सेमेस्टर सुरु हो, तिम्रो सकिसक्यो न्यू च्याप्टर। अब मैले केमिकल काइनेटिक्स पढाउँदै थिएँ होला यो सेक्सनमा। अनम्युट गर्नु न एकछिन भनेको छ हैन। म गर्छु, त्यो धेरै एकैचोटि बोल्ने हैन है। ल पहिला आएको छु कि नै, एक दुई जना मात्रै बोल। सर नै सर छैन, आउनु भएको छैन सर। फर्स्ट अर्डर आएको छैन पहिला नै सर। ओ हजुर योमा चाहिँ दुईवटा ग्रुप चाहिँ मर्छ के? दुईटा ग्रुप मर्छ ल ठिकै छ। के पनि छैन, दुईटा ग्रुप मर्छ भने पनि केही भएन। अनि चाहिँ सरहरूको त केमिकल काइनेटिक्स त सकिया छ के, त्यही भएर भन्यो। सर फर्स्ट क्लास हो, फर्स्ट क्लास। मैले अस्ति काइनेटिक्स सर आज केमिकल अर्थमेटिक पढ्नु न सर। सर बरु केमिकल अर्थमेटिक्स गरिदिनु नि पहिला, जुन बाँकी छ दुईटै ग्रुपमा त्यो त्यसपछि गरिदिनु न। त्यो मूल कन्सेप्टहरु यता उता केमिकल अर्थमेटिक्सहरु बाँकी यस्तो दुईटा ग्रुपमा गर्दा दुईटा ग्रुप मर्ज भएको छ भने हैन ठिकै छ हैन, केही पनि समस्या छैन। पहिला मैले यहाँ के पढाउँदै छु भन्ने आफ्नो टपिक त गर्नु पर्यो नि त। सरले भन्नुभएको थियो कि जुन दुईटै ग्रुपमा बाँकी छ त्यो पहिला गरिदिनु र त्यसपछि चाहिँ त्यो एउटा ग्रुपमा नभएको टपिकहरु गर्ने रे भन्नु। तिमीहरुले कुन कुन टपिक पढ्यौ भन? हामीको चाहिँ केमिकल काइनेमेटिक्स सकेको छ सर, सोलुसन बाँकी छ र केमिकल अर्थमेटिक्स बाँकी छ सर। अनि थर्मोडायनामिक्स पढ्यो कि पढेन? थर्मोडायनामिक्स सर सेकेन्ड ल देखि बाँकी नै छ। सेकेन्ड ल देखि बाँकी छ। अनि त्यसपछि गएर सबै ग्रुप हेरे, सबै ग्रुप इलेक्ट्रोकेमिस्ट्री पढेको छ? सर भइसक्यो इलेक्ट्रिकल। ल इलेक्ट्रोकेमिस्ट्री दुईटै ग्रुपको भयो है त। सो अरु टपिक कुन बाँकी छ भन त? अरु टपिक सोलुसन बाँकी छ, सोलिड स्टेट बाँकी छ हैन, अनि त्यसपछि केमिकल अर्थमेटिक्स बाँकी छ, रेडियो एक्टिभिटी एन्ड न्युक्लियर ट्रान्सफर्मेसन बाँकी छ, त्यसैगरी अक्सिडेसन एन्ड रिडक्सनको एउटा क्लास अलिनी मात्रै भएको थियो। ओके सो अब बेसिकली सो केमिकल अर्थमेटिक्सबाट गरौँ बेसिक बाट। सर आज केमिकल अर्थमेटिक गरौँ सर। त्यो ल अफ प्रोपोर्सन यता ओके सो अब यहाँ अलिकति तिमीले के बुझ्नु पर्छ भने सबै सरहरूले डिफ्रेन्ट टपिक पढाउनुहुन्छ है। त्यो सरहरूले डिफ्रेन्ट टपिक पढाउनुहुन्छ, त्यो अनुसार मैले पनि आफ्नो टपिक चाहिँ स्टार्ट गर्ने हो बुझ्यौ नि है। मैले आफ्नो टपिक स्टार्ट गर्ने हो भनिसकेपछि मैले के सलिड स्टेट गरौँ? सलिड स्टेट गरिदिनु सर बरु। ल सलिड स्टेट गरिदिएँ है त म। अब सबै म्युट भयो। हामी के गर्छौँ भने आज सलिड स्टेट स्टार्ट गर्छौँ है। आज हामी सलिड स्टेट स्टार्ट गर्छौँ र सकेसम्म आज हामी के गर्छौँ सलिड स्टेटलाई बनाउँछौँ। अब म्युट गरिदिन्छु म सबैलाई। ल ल देखिरहेछ होला है? केमिकल काइनेटिक्स नसकेको मैले अब यही छ के स्टार्ट नै भएको छैन। अब केमिकल काइनेटिक्स मैले स्टार्ट गरेको छु हैन। केमिकल थर्मोडायनामिक्स पढौँ। केमिकल थर्मोडायनामिक्स अरु ग्रुपमा पढिसकेको छ अरे फर्स्ट अर्डर। तिमीहरु केमिकल काइनेटिक्स यहाँ पढिरहेको छौ कि नै भन त? केमिकल काइनेटिक्स मैले पढाएको सेक्सन हो कि हैन यो? कोभिड-19 संक्रमण को
भाइ यो CM5 मा के केमिकल काइनेटिक्स पढाउँदै रहेछु, अर्को ग्रुप पनि मर्ज रहेछ के यही काइनेटिक्स पढाउँ कि अरू न्यू टपिक? हजुर छैन अरे इलेक्ट्रोकेमिस्ट्री। हजुर इलेक्ट्रोकेमिस्ट्री बाँकी छ 5 मा। ल इलेक्ट्रोकेमिस्ट्री 5 मा ग्रुप PM5 मा इलेक्ट्रोकेमिस्ट्री बाँकी छ भन्ने कुरा आएको छ, बाँकी छ अरे। ल हुन्छ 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 ल इलेक्ट्रोकेमिस्ट्री गरे है त। ल सो इलेक्ट्रोकेमिस्ट्री बाँकी छ भन्ने कुरा आएको छ CM5 मा हैन। सो मैले यहाँ कुरा गर्दाखेरि चाहिँ इलेक्ट्रोकेमिस्ट्री ल ठिकै छ नि त। BT सरले पढाउनु भएको भए पनि तिमीहरूले सायद मबाट केही नयाँ कन्सेप्ट सिक्छौ कि भन्ने मात्रै हो दादा। ल तपाईको नेम भन्दैछ, म मेरो नेम पनि भन्छु। ठिकै छ त सलिड स्टेट पनि पढौँला किन भनेको। जसले पढेको छ एकदम ठिक छ, मैले केही नयाँ कुरा दिन सकुँला। जसले पढेको छैन ठिकै छ, उसलाई पनि धेरै धेरै धन्यवाद। हामीले चाहिँ अब आजदेखि स्टार्ट गर्दैछौँ। दुबईमा इलेक्ट्रोकेमिस्ट्री सकिएको छ। नानी सोलिड स्टेट त्यस्तो इम्पोर्टेन्ट अहिले छैन के सिलेबसमा। सोलिड स्टेट त्यति हजुर मेरो ए उसमै होला डाक्टर नवीन सरको 2.4 राम्रो छ राम्रो छ इसमा भने छैन त्यही हो ल जहाँसम्म सकेको छ भने पनि एकदम ठिक छ है। अब त्यहाँसम्म सकेको छ भने म त यस्तो तनावमा परिसकेँ।
स्क्रिनशट गर्दिनु ल ठीक छ ल हैन है सो जसले इलेक्ट्रोकेमिस्ट्री पढेको छ धेरै धेरै धन्यवाद जसले इलेक्ट्रोकेमिस्ट्री पढेको छैन मलाई चाहिँ इलेक्ट्रोकेमिस्ट्री यो ग्रुपमा चाहिँ एकैचोटि सिध्याइदिनु भन्नुभएको छ इलेक्ट्रोकेमिकल सिरिज भएको अब कोही पनि नबोल है जसले पढेको छ ठीक छ जसले पढेको छैन मैले केही कन्सेप्ट दिन्छु तिमीलाई नयाँ कन्सेप्टहरू र पढेकोलाई पनि सायद नयाँ कन्सेप्ट दिन सक्छु है मेरा प्यारा भाइ बहिनी अब एकदम आनन्द तरिकाले बस सो इलेक्ट्रोकेमिस्ट्री भनेको हामीले मोस्ट इम्पोर्टेन्ट टपिकको आधारमा है इलेक्ट्रोकेमिस्ट्री भनेको एउटा फिजिकल केमिस्ट्रीमा मोस्ट इम्पोर्टेन्ट टपिक मान्छौँ है फिजिकल केमिस्ट्रीको लागि एउटा इम्पोर्टेन्ट टपिक मान्छौँ र यो फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट टपिक किन मान्छ भने तिमीलाई सायद सरले भनिसक्नु होला ओभरअल फिजिकल केमिस्ट्रीमा तिमीले जेनरल र फिजिकल गरेर 17वटा टपिक पढ्नुपर्छ 18वटा टपिक पढ्नुपर्छ त्यो 18वटा टपिकमा तिम्रो के हुन्छ त नियरली 17 मार्क्स पाउँछ है 17 मार्क्स पाउँछ सो इलेक्ट्रोकेमिस्ट्री यदि वीरेन्द्र सरले पढाउनु भएको छ त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने छ भने पनि म गर्छु है केमिकल काइनेटिक्स पनि म गर्छु हैन तर अब आज इलेक्ट्रोकेमिस्ट्रीलाई चाहिँ लगभग सिद्ध्याउने टाइपले हामी जान्छौँ है त म धेरै कुरा केही पनि भन्दिनँ सो साइन्सको डिफ्रेन्ट ब्रान्च हुन्छ मेरा प्यारा भाइ बहिनी साइन्सको डिफ्रेन्ट ब्रान्च हुन्छ जस्तो तिमीले काइनेटिक्स पढेको छौ भने है काइनेटिक्स पढेको छौ भने अभियसली काइनेटिक्समा पनि तिमीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले काइनेटिक्समा रेटको स्टडी गर्यौ होला रेटको स्टडी भेलोसिटी है भेलोसिटी मेरो इन्ट्रोडक्सन भनेको छ बल्ल याद आयो मेरो नाम चाहिँ सीएसडी है मेरो नाम सीएसडी हो सी भनेको सागर सरी सी भनेको केमिस्ट्री है सी भनेको केमिस्ट्री एस भनेको सागर र डी भनेको देवकोटा है त मेरो नाम चाहिँ सीएसडी हो सी भनेको केमिस्ट्री एसडी भनेको जुनले जेसुकै पढाएको छैन अब म त्यो कन्सिडर गर्दिनँ म अब जुन स्टार्ट गर्नु भन्नुभएको छ म त्यही स्टार्ट गरिदिन्छु है त सो मेरो नाम चाहिँ सागर देवकोटा है केमिकल काइनेटिक्स तिमीले पढेको छौ भने काइनेटिक्स भनेको एउटा ब्रान्च हो जुन ब्रान्चले चाहिँ रेट भेलोसिटी कन्सन्ट्रेसन हाफ लाइफको मेजर गर्यो है त हाफ लाइफको मेजर गरेको छ भने त्यस्तै एउटा ब्रान्च पनि के हुन्छ भन्दाखेरि तिमीले थर्मोडायनामिक्स पनि पढेको छौ भने सरको काइनेटिक्स त मैले क्लासमै लेखेको हजुरको C2 सेक्सनमा ओके ठिकै छ विवेक भाइ केही पनि छैन है मैले तिमीलाई चिनिसकेँ विवेक भाइलाई है मैले विवेक भाइलाई चिनिसकेँ सो थर्मोडायनामिक्स है त ल सो थर्मोडायनामिक्स भन्ने एउटा टपिक पनि तिमीले पढिसक्यो होला यो थर्मोडायनामिक्स भनेको दुईटा वर्ड हो एउटा भनेको थर्मो हो है एउटा थर्मो हो भने एउटा के हो त डायनामिक्स हो एउटा के हो त डायनामिक्स है त सर हजुरले निराजन सरसँग कुरा गर्नुभयो गरिसकेँ है गरिसके निराजन सरसँग कुरा सो थर्मोडायनामिक्स है साइन्सको त्यो ब्रान्च जसले चाहिँ थर्मो भनेको हिटको स्टडी गर्छ भने है त प्यारा भाइ बहिनी हिटको स्टडी गर्छ र हिटमा पनि कसको त मोसनको हिटको मोसनको स्टडी गर्छ भने हामी त्यो सब्जेक्टलाई के भन्छौँ थर्मोडायनामिक्स भन्छौँ है त थर्मोडायनामिक्स भन्छौँ आजदेखि हामी न्यू टपिक स्टार्ट गर्दैछौँ जसको हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले त्यसलाई के भन्यौँ इलेक्ट्रोकेमिस्ट्री है त इलेक्ट्रोकेमिस्ट्री सो इलेक्ट्रोकेमिस्ट्री भनेको पनि साइन्सको प्यारा भाइ बहिनी एउटा ब्रान्च हो है साइन्सको एउटा ब्रान्च हो जुन ब्रान्चले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो इलेक्ट्रो भनेको इलेक्ट्रिकल है त इलेक्ट्रो भनेको इलेक्ट्रिकल र केमिस्ट्री भनेको चाहिँ केमिकल यहाँनिर केमिस्ट्री भनेको के हो त केमिकल अलि बिस्तारै बोलिदिनुहोस् न सर ओके है सो कुनै पनि साइन्सको ब्रान्च जुन साइन्सको ब्रान्चले इलेक्ट्रिकल इनर्जी र केमिकल इनर्जीको रिलेसन स्टडी गर्छ भने त्यो साइन्सलाई हामी के भन्छौँ त्यो ब्रान्च अफ साइन्सलाई इलेक्ट्रोकेमिस्ट्री भन्छौँ है त सो मिन्स हामीले कहिलेकाहीँ के गर्छौँ भने प्यारा भाइ बहिनी इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी प्रड्युस गरिरहेछौँ मान केमिकल इनर्जी प्रड्युस गरिरहेछौँ हामीले इलेक्ट्रिसिटी पठाएर हामीले के गरिरहेछौँ त केमिकल इनर्जी प्रड्युस गरिरहेछौँ त्यहाँनिर केमिकल इनर्जीको फर्ममा स्टोर गरिरहेछौँ भने द्याट इज कल्ड त्यसलाई पनि हामी के भन्छौँ इलेक्ट्रोकेमिस्ट्रीमा पढ्छौँ र केमिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी है त केमिकल इनर्जीबाट हामीले केमा कन्भर्ट गरिरहेछौँ त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिरहेछौँ भने त्यो सब्जेक्टलाई पनि हामी के भन्छौँ त इलेक्ट्रोकेमिस्ट्री भन्छौँ मिन्स मैले के गरेँ एउटा पर्टिकुलर केमिकल लिएँ है एउटा त्यसलाई चाहिँ मैले के गरेँ त एउटा इलेक्ट्रोड लिएँ त्यो इलेक्ट्रोडबाट केमिकल चेन्जबाट कति अमाउन्ट अफ इनर्जी प्रड्युस हुन्छ र कति पोटेन्सियल प्रड्युस हुन्छ भनेर मैले स्टडी गर्नु पर्यो भने बेसिकली यो रिलेसन बिट्विन इन्टर रिलेसन बिट्विन कति केमिकल इनर्जी हुँदाखेरि कति इलेक्ट्रिकल इनर्जी प्रड्युस हुने और कति इलेक्ट्रिकल इनर्जीबाट कति केमिकल इनर्जी प्रड्युस हुने भनेर सब्जेक्टले स्टडी गर्छ भने ती सब्जेक्टलाई हामी के भन्छौँ इलेक्ट्रोकेमिस्ट्री है त्यही सब्जेक्टलाई हामी के भन्छौँ त इलेक्ट्रोकेमिस्ट्री अर द इंटर रिलेशनशिप बिट्विन है त अर द रिलेशनशिप बिट्विन अर ब्रान्च अफ साइन्स है ब्रान्च अफ साइन्स योभन्दा अगाडिको स्लाइड नै छैन ब्रान्च अफ science that deals with the study of chemical energy and electrical energy
एन्ड इलेक्ट्रिकल इनर्जी है। सो केमिकल इनर्जी र इलेक्ट्रिकल इनर्जीको रिलेसन गर्नुपर्ने छ, रिलेट गर्नुपर्ने छ भने सो कति केमिकलबाट कति इलेक्ट्रिकल इनर्जी आउने है, सो कति इलेक्ट्रिकल इनर्जीबाट कति केमिकल इनर्जी आउने भनेर कुनै सब्जेक्टले स्टडी गर्छ भने द्याट इज कल्ड इलेक्ट्रोकेमिस्ट्री। अब इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि दुईटा मात्रै वर्ड सम्झ, मेरो लागि निमोनिक्स म एकदम धेरै निमोनिक्स दिन्छु, दुईटा मात्रै वर्ड, दुईटा वर्ड के सम्झ भने ए येलो आलो र अर्को निमोनिक्स भनेको आरसीजी है त, आरसीजी दुईटा, एउटा सर्ट फर्म सम्झ ए येलो आलो र आरसीजी भनेर है त, बोल्ने के अरे ए येलो आलो र अर्को के आरसीजी। सो सधैँ यति मात्रै सम्झ, यति सकिसकेपछि इलेक्ट्रोकेमिस्ट्री सिद्धियो, यहाँभन्दा बढी केही पनि पढ्नु पर्दैन, इलेक्ट्रोकेमिस्ट्री एक्ज्याक्टली यही नै हो पढ्ने है त। सो सधैँ के हुन्छ भने इलेक्ट्रोकेमिस्ट्रीमा यो केमिस्ट्रीमा ए भनेको एनोड हो है, ए भनेको एनोड हो, यल भनेको लस अफ इलेक्ट्रोन, लस अफ इलेक्ट्रोन हो भने ओ भनेको त्यो रियाक्सन भनेको अक्सिडेसन, त्यो रियाक्सन के हो त अक्सिडेसन है। सो जहिले पनि इलेक्ट्रोकेमिस्ट्रीमा तिमी कन्फ्युजन हुन्छौ एनोडमा कुन रियाक्सन हुन्छ, एनोडमा कुन रियाक्सन हुन्छ भनेर कन्फ्युजन हुन्छौ, अनि त्यो रियाक्सनमा एक्चुअली के हो त, त्यो रियाक्सनले भन्न खोजेको के हो, आइदर द्याट इज लस अफ इलेक्ट्रोन अर गेन अफ इलेक्ट्रोन भनेर यसरी स्टडी गर्नु पर्यो भने सबभन्दा फर्स्टमा तिमीले इलेक्ट्रोकेमिस्ट्री पढ्नको लागि एउटा निमोनिक सम्झिनु पर्छ, ए येलो आलो, द्याट मिन्स ए भनेको एनोड, यल भनेको लस अफ इलेक्ट्रोन र ओ भनेको अक्सिडेसन। त्यस्तै गरी अर्को फर्मुला छ आरसीजी है, आर भनेको रिडक्सन है, आर भनेको के हो रिडक्सन, रिडक्सन सधैँ सीमा हुन्छ अरे, सी भनेको क्याथोड, सी भनेको के हो त क्याथोड, र यो जी भनेको के हो त गेन अफ इलेक्ट्रोन है, गेन अफ इलेक्ट्रोन। सिम्पल। इलेक्ट्रोकेमिस्ट्री पढ्नको लागि यो दुईटा फर्मुला सम्झौ, यो दुईटा फर्मुला सम्झिसकेपछि तिमीले इलेक्ट्रोकेमिस्ट्रीलाई मजा तरिकाले एनालाइसिस गर्दै पढ्न सक्छौ र इन्ट्रेस्टिङ पाराले पढ्न सक्छौ। त्यसको लागि सबभन्दा फर्स्ट फर्मुला ए येलो आलो, द्याट मिन्स ए भनेको एनोड, यल भनेको लस अफ इलेक्ट्रोन र ओ भनेको के हो त अक्सिडेसन है। सो जहिले पनि एनोडमा एउटा एनोड इलेक्ट्रोड छ भने त्यो इलेक्ट्रोडमा के हुन्छ सधैँ है त, यो इलेक्ट्रोड एनोड हो भने त्यो एनोड इलेक्ट्रोडमा के हुन्छ त अक्सिडेसन रियाक्सन हुन्छ, र अक्सिडेसन रियाक्सन भनेको के हो त इट इज बेसिकली द लस अफ इलेक्ट्रोन है त, लस अफ इलेक्ट्रोन। नहेर त मैले के गरिरहेको छु, एउटा यम भन्ने मेटल लिइरहेको छु, त्यो यम भन्ने मेटलले के गरिरहेछ यम प्लस फर्मेसन गरिरहेछ र एउटा इलेक्ट्रोन, मलाई भन त दिस इज लस अफ इलेक्ट्रोन अर गेन अफ इलेक्ट्रोन भन त मलाई, यो इलेक्ट्रोन लस हो कि गेन हो, लस है त, यो भनेको के हो त लस अफ इलेक्ट्रोन हो है, यो भनेको के हो लस अफ इलेक्ट्रोन भन त, लस अफ इलेक्ट्रोन हो भने त्यो रियाक्सन अक्सिडेसन कि रिडक्सन, अक्सिडेसन कि रिडक्सन, अक्सिडेसन है। मैले भर्खरै भने लस अफ इलेक्ट्रोन भनेको के हो त अक्सिडेसन रियाक्सन। सो दिस इज बेसिकली सधैँ सम्झ इलेक्ट्रोन लस अफ इलेक्ट्रोन हो, लस अफ इलेक्ट्रोन भनेको के हो त अक्सिडेसन रियाक्सन है, यो भनेको अक्सिडेसन रियाक्सन हो, र यो रियाक्सन सधैँ कहाँ हुन्छ भन त सधैँ एमा हुन्छ, द्याट मिन्स यो के हो त एनोडमा हुन्छ, यो रियाक्सन सधैँ के हुन्छ त एनोडमा हुन्छ। र सधैँ बुझ्न पर्ने कुरा जुन स्पेसिसले है, जुन स्पेसिसले इलेक्ट्रोन लस गरेको छ नि, जुन स्पेसिसले इलेक्ट्रोन लस गरिरहेको छ यहाँनिर यमले इलेक्ट्रोन लस गरेर यम प्लस फर्मेसन गरिरहेको हो, र त्यो स्पेसिस जसले इलेक्ट्रोन लस गरिरहेछ भने मेरो प्यारा भाइ बहिनी हामीले यसलाई के भन्छ त अक्सिडाइज भन्छौँ है, यो के भएको छ अक्सिडाइज भएको छ, र यही अक्सिडाइज भएको स्पेसिसको अर्को नाम पनि के हो रिड्युसिङ एजेन्ट, यसलाई हामी के पनि भन्छौँ रिड्युसिङ एजेन्ट है, यसलाई बुझ्ने। सो दिस रियाक्सन इज बेसिकली लस अफ इलेक्ट्रोन, लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो, यो रियाक्सन इलेक्ट्रोकेमिकल सेलमा जहिले पनि एनोडमा हुन्छ, र यो जुन स्पेसिसले के गरिरहेछ त इलेक्ट्रोन लस गरिरहेछ भने त्यो आफू अक्सिडाइज हुन्छ। सो अक्सिडेसन रियाक्सनको लागि आफू के हुन्छ त अक्सिडाइज हुन्छ, र यसैलाई हामी के भन्छौँ त रिड्युसिङ एजेन्ट, यसलाई हामी के भन्छौँ रिड्युसिङ एजेन्ट भनी एउटा रियाक्सन कन्सिडर गर, यम प्लसले एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन गेन गरेर यसले यम फर्मेसन गरिरहेछ, मलाई भन त यो रियाक्सन लस अफ इलेक्ट्रोन हो कि गेन अफ इलेक्ट्रोन हो, गेन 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 बोल न, अरू पनि बोल, गेन है, दिस इज गेन अफ इलेक्ट्रोन। यो कस्तो रियाक्सन हो त गेन अफ इलेक्ट्रोन, यो स्पेसिस के भइरहेछ यो केमिकल रियाक्सनमा एक्चुअली इलेक्ट्रोनको गेन भएको छ, गेन भएको छ भने मैले अघि भर्खरै भने दिस इज गेन अफ इलेक्ट्रोन, यो भनेको के हो गेन अफ इलेक्ट्रोन हो, गेन भनेको आरसीजी, यो आर भनेको गेन अफ इलेक्ट्रोन भनेको किन हो त रिडक्सन रियाक्सन हो, र यो रिडक्सन रियाक्सन जहिले पनि केमा हुन्छ त क्याथोडमा हुन्छ, यो रिडक्सन रियाक्सन केमा हुन्छ क्याथोडमा। सो जुन स्पेसिसले इलेक्ट्रोन गेन गरेको छ यो आफूलाई के हुन्छ त यो आफू के हुन्छ रिड्युस हुन्छ, यो आफू के हुन्छ त रिड्युस हुन्छ, र फाइनली यो रिड्युस हुनु भनेको यसले के को बिहेभ गर्छ त अक्सिडाइजिङ एजेन्ट, के को बिहेभ गर्छ अक्सिडाइजिङ एजेन्ट। बुझिरहेछ, बुझे छ कि नै, छ कि छैन?
च्याट गरेर त छ कि छैन बुझिरहेछ ल अब म नेक्स्ट स्लाइड हामी लास्टमा सबै गरौँला स्क्रिनशट ल है त अब हामी न्यू टर्ममा पढ्नुपर्छ है त सो न्यू टर्ममा के पढ्नुपर्छ भने यो इलेक्ट्रोकेमिस्ट्रीमा है इलेक्ट्रोकेमिस्ट्रीमा हामी सबभन्दा सुरुमा कुरा गर्छौं वाट आर इलेक्ट्रोलाइट्स भनेको के हो इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्स एन्ड नन इलेक्ट्रोलाइट्स सिम्पल टर्म नन इलेक्ट्रोलाइट्स है त सो है मसँग एउटा कम्पाउन्ड छ एबी भन्ने कम्पाउन्ड छ एबी भन्ने कम्पाउन्डलाई यदि मैले दुईटा कन्डिसन है त यदि फर्स्टमा मैले मोल्टेन स्टेटमा लिएर जान्छु र सेकेन्डमा मैले कुन स्टेटमा लिएर जान्छु त सल्युसन फर्ममा लिएर जान्छु है एबी भन्ने कम्पाउन्डलाई मैले मोल्टेन स्टेटमा लिएर गएको छु र सल्युसन स्टेटमा लिएर गएको छु यो दुईटै स्टेटमा यदि यसले केटायन्स र एनायन फर्मेसन गर्छ भने हामी त्यसलाई के भन्छौं इलेक्ट्रोलाइट्स और हामी के भन्न सक्छौं फर्म्स केटायन्स एन्ड एनायन्स इन मोल्टेन स्टेट है मोल्टेन स्टेट और इन सल्युसन फर्म है और इन सल्युसन फर्म है सल्युसन फर्ममा लैजाँदाखेरि केटायन्स र एनायन्स फर्मेसन गर्छ मेरा प्यारा भाइ बहिनी भनी त्यसलाई हामी के भन्छौं त इलेक्ट्रोलाइट्स भन्छौं इलेक्ट्रोलाइट्स फर एक्जाम्पल हेर त NaCl लाई तिमी एक्वस फर्ममा लिएर गएको छौ भने एक्वस फर्ममा के फर्मेसन गर्छ भने इट सिम्पली फर्म्स Na प्लस केटायन्स एन्ड Cl माइनस एनायन्स हेर त यहाँनिर एक्वस फर्ममा कुन फर्ममा एक्वस फर्ममा केटायन्स र एनायन्स फर्मेसन भएको छ सो हामी यसलाई के भन्छौं इलेक्ट्रोलाइट्स यसलाई हामी के भन्छौं इलेक्ट्रोलाइट्स र बेसिकली इलेक्ट्रोलाइट्स भनेका त्यस्ता कम्पाउन्ड हुन्छ मेरा प्यारा भाइ बहिनी आयोनिक कम्पाउन्ड्सहरु इलेक्ट्रोलाइट्स हुन्छ है कुन कम्पाउन्ड्सहरु आयोनिक कम्पाउन्ड्सहरु प्लस पोलर कोभ्यालेन्ट कम्पाउन्ड है रिभर्सिबल हुन्छ रिएक्सन यो हाइड्रेटेड फर्ममा हुन्छ रिभर्सिबल कन्सिडर गर्दैन है त त्यसको स्टेट अनुसार चेन्ज हुन्छ सो आयोनिक कम्पाउन्ड प्लस पोलर कोभ्यालेन्ट कम्पाउन्ड छ भने है त पोलर कोभ्यालेन्ट कम्पाउन्ड छ भने बेसिकली मेरा प्यारा भाइ बहिनी यस्ता कम्पाउन्डलाई हामी के भन्छौं यसलाई भन्छौं हामी इलेक्ट्रोलाइट्स है इलेक्ट्रोलाइट्स अब आयोनिक कम्पाउन्ड भित्र भन्नेबित्तिकै त्यही हो के NaCl है अरु हामीले KCl है KCl कन्सिडर गर्यौं जिंक सल्फेट यो कन्सिडरेसन गर्यौं पोलर कोभ्यालेन्ट भनेको HCl यो भनेको के हो त HCl पोलर कोभ्यालेन्ट थाहा होला बोन्ड फर्मेसन भएको छ यसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ इलेक्ट्रोन बढी यतापट्टि शेयर हुन्छ इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ हाइड्रोजन सो दिस इज पोलर है यो कम्पाउन्ड के छ पोलर छ और पोलरिटी डेभलप भएको छ भने हामी यस्ता कम्पाउन्डलाई के भन्छौं इलेक्ट्रोलाइट्स र अर्को कम्पाउन्ड हुन्छ मेरा प्यारा भाइ बहिनी माने XY भन्ने कम्पाउन्डलाई फेरि त्यही दुईटा स्टेट के फेरि कुन स्टेट त मोल्टेन स्टेटमा लिएर जाँदाखेरि मोल्टेन स्टेट और सल्युसन फर्ममा लिएर जाँदाखेरि एले यो X प्लस र Y माइनस फर्मेसन गर्दैन भने है यो गर्दैन भने नट फर्म है फर्मेसन गर्दैन भने त्यो कम्पाउन्ड्सलाई हामी के भन्छौं त नन इलेक्ट्रोलाइट्स भन्छौं है हामी त्यो कम्पाउन्डलाई के भन्छौं नन इलेक्ट्रोलाइट्स बुझ्ने नन इलेक्ट्रोलाइट्सले सल्युसन फर्म और मोल्टेन फर्ममा के फर्मेसन गर्दैन डज नट फर्म केटायन्स एन्ड एनायन्स है त डज नट फर्म केटायन्स एन्ड एनायन्स है त केटायन्स एन्ड एनायन्स इन त्यही दुईटा स्टेट है त इन मोल्टेन और इन सल्युसन एन्ड मोल्टेन स्टेट है मोल्टेन स्टेट फर एक्जाम्पल तिमीले रबर एउटा रबर कन्सिडर गर त्यो रबरलाई तिमी जुनसुकै कन्डिसनमा लिएर जाऊ त्यसले कहिले पनि आरबी रब प्लस बियर फर्मेसन गर्दैन है यो फर्मेसन गर्दैन दैट मीन्स दिस इज नन इलेक्ट्रोलाइट्स यो के हो त नन इलेक्ट्रोलाइट हो दैट इज नन इलेक्ट्रोलाइट एक्जाम्पल सिम्पल छ एक्जाम्पल हामीले नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड भन्छौं है नन पोलर कोभ्यालेन्ट कम्पाउन्डहरु नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड अब एक्जाम्पल हुन सक्छ जस्तो नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड भन्दै त के हुन सक्छ हामीले कार्बोहाइड्रेटहरु भन्न सक्छौं है कार्बोहाइड्रेटहरु मिथेनहरु है मिथेन ग्यास भए पनि ल मिथेन कन्सिडर गरौँ और हामीले के भन्यौ ग्लुकोज CCl4 भेरी गुड है त अब यसरी बोल न बल्ल रमाइलो हुन्छ नि तिमीले पढेको टपिक भए पनि तिमीले के न्यू कन्सेप्ट छ भने त्यो रमाइलो हुन्छ नि है त च्याट चाहिँ गर्दै जाने मैले यत्रोलाई अनम्युट गर्न सकिन आई एम सरी फर दैट है त सो हामीले के भन्छौं नन इलेक्ट्रोलाइट भनेको त्यस्ता कम्पाउन्डहरु जुन कम्पाउन्ड चाहिँ तल देखिएन बाबु मैले ग्लुकोज लेखेको यसमा लेख्न नमिलेको सो मिथेन ग्लुकोज CCl4 BF3 ती भनेका नन पोलर कोभ्यालेन्ट कम्पाउन्ड हुन् सो बेसिकली त्यस्तो कम्पाउन्डहरुले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ यो इलेक्ट्रोलाइट्स हैन दे आर नन इलेक्ट्रोलाइट्स है त किन छ सर पोलर कम्पाउन्ड किन छ सर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सले गर्दाखेरि दुईटा कम्पाउन्डमा
दुईटा एटम्सको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भयो भने इलेक्ट्रोनलाई के गरिदिन्छ त आफूतिर बढी तान्दिन्छ र त्यहाँनिर एउटा चार्ज डेभलप हुन्छ। त्यो चार्ज भनेको एउटा सर्टेन टाइमको लागि हो। सो हामी के भन्छौँ त्यसलाई चाहिँ त्यो त्यही कम्पाउन्डहरूलाई हामी पोलर कोभ्यालेन्ट कम्पाउन्ड भन्छौँ है त, पोलर कोभ्यालेन्ट। यो कन्सेप्ट क्लियर छ? इलेक्ट्रोलाइट र नन इलेक्ट्रोलाइट बेसिक डिफिनेसन हो। यस, त मलाई भन त प्योर वाटर के हो, इलेक्ट्रोलाइट हो कि नन इलेक्ट्रोलाइट? प्योर वाटर इलेक्ट्रोलाइट कि नन इलेक्ट्रोलाइट? नन इलेक्ट्रोलाइट है। प्योर वाटर इज, नोट गरेर लेख, प्योर वाटर इज नन इलेक्ट्रोलाइट। यस है त, प्योर वाटर इज नन इलेक्ट्रोलाइट, इज नन इलेक्ट्रोलाइट। प्योर वाटर नन इलेक्ट्रोलाइट हो। नाउ लेट अस मुभ टुवर्ड्स नेक्स्ट टपिक है त। सो मैले के गरेँ इलेक्ट्रोलाइट्स र नन इलेक्ट्रोलाइट्सको बेसिक डिफिनेसन दिएँ। अब हेर कति आनन्दको कुरा छ। हामीले के पढ्छौँ भने करेन्ट फ्लो हुन्छ अरे है, करेन्ट फ्लो हुन्छ। करेन्ट एक ठाउँमा तिमीले एउटा मेटल रड छ, त्यो मेटल रडमा यहाँनिर तार जोड्यो भने यहाँ तिमीले टच गर्दाखेरि पनि झट्का लाग्छ। कति अचम्मको कुरा छ। द्याट मिन्स फ्लो अफ करेन्ट है त। करेन्ट फ्लो हुन्छ अरे, करेन्ट के हुन्छ, फ्लो हुन्छ। अब हामी यहाँनिर के गर्छौँ भने वाइ अर बाई हाउ है, हाउ करेन्ट फ्लो चाहिँ कसरी हुन्छ त्यो कुरालाई एनालाइसिस गरौँ है। बेसिकली करेन्टको फ्लो हुन्छ भने मेरा प्यारा भाइ बहिनी, त्यो फ्लो हुने भनेको द्याट इज ब्यागमा सामान लिएर आएको छ घरबाट खाउँ है। सो करेन्ट फ्लो हुन्छ भने फ्लो अफ करेन्ट है, फ्लो अफ करेन्ट किन हुन्छ र कसरी हुन्छ जहिले पनि बुझ्ने। फ्लो अफ करेन्ट भनेको द्याट इज एक्चुअली मुभमेन्ट अफ आयोन्स हो है, मुभमेन्ट अफ आयोन्स और इलेक्ट्रोन्स है। एक्चुअली करेन्ट एउटा पोइन्टबाट अर्को पोइन्टमा फर्मेसन हुनु र त्यो मुभमेन्ट गर्नु भनेको एक्चुअली त्यो करेन्टलाई बोक्ने हुन्छ नि भरिया टु टाइप्सको हुन्छ। एउटा आयोन्स हुन सक्छ, आयोन्स, यो आयोन्समा दुईटा आयोन्स हुन्छ, बोक्ने दुईटा आयोन्स हुन्छ। एउटा हुन्छ केटायन्स र अर्को के हुन्छ त एनायन्स है, अर्को एनायन्स हुन्छ भने अर्को करेन्ट फ्लो कसले गर्दाखेरि पनि हुन्छ, करेन्ट क्यारी आउट कसले गर्दा पनि हुन्छ, इलेक्ट्रोनले गर्दा। कसले गर्दा? इलेक्ट्रोन। सो इलेक्ट्रोनको क्यारियर अर भरिया टु टाइप्सको हुन्छ। द्याट इज कल्ड, एउटा के हुन्छ त केटायन्स र एनायन्स हुन्छ भने अर्को के हुन्छ त इलेक्ट्रोन्स हुन्छ। र यही भरियाको आधारमा वी क्यान क्लासिफाई कन्डक्सन इन्टु टु टाइप्स है। हामीले यही भरियाको आधारमा क्लासिफाई गर्न सक्छौँ टु टाइप्सको आधारमा। द फर्स्ट वान इज कल्ड एज मेटालिक कन्डक्टर है त। हामी यसलाई के भन्छौँ? मेटालिक कन्डक्टर कंडक्टर और कंडक्सन है त। मेटालिक कंडक्सन भन्न सक्छौं। यो के को आधारमा क्लासिफिकेसन हो भन त? के को आधारमा? इलेक्ट्रोलाइटिक कंडक्सन और आयोनिक है त। यो के को आधारमा कंडक्सन हो भन त? क्यारियर को आधारमा है, इलेक्ट्रिसिटी को क्यारियर को आधारमा। यस, भेरी गुड है त। इलेक्ट्रिसिटी को क्यारियर को आधारमा हामीले के गर्छौं? देयर आर टु टाइप्स अफ कंडक्टर। सो हामी एउटा के भन्छौं भने इलेक्ट्रोनिक मेटालिक कंडक्टर और इलेक्ट्रोनिक कंडक्टर भन्छौं भने अर्को हामीले के भन्छौं भन्दाखेरि चाहिँ अर्को हामीले के भन्छौं? इलेक्ट्रोलाइटिक कंडक्टर हेरे त। अब यसको बेसिक डिफिनेसन अलिअलि कहिले काहीँ यसो याद गर्नुपर्छ है। त्यसको लागि एक दुईटा पोइन्टहरु लेखौं। मेटालिक कंडक्टर कुनै पनि एउटा मेटल्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्दाखेरि त्यो मेटल्सले जहिले पनि फ्लो अफ इलेक्ट्रोनले गर्दा हो है। के को फ्लोले गर्दाखेरि? इलेक्ट्रोनको फ्लोले गर्दाखेरि। सो मेटालिक कंडक्सन हुँदा और मेटालिक कंडक्टरमा बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ मुभमेन्ट अफ इलेक्ट्रोन है। मुभमेन्ट अफ इलेक्ट्रोन, इलेक्ट्रोन इज रेस्पोन्सिबल फर द कंडक्सन है। इलेक्ट्रोनको फ्लोले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मेटालिक कंडक्टरले कन्डक्ट गर्छ भनी आयोनिक कंडक्टरमा कसले गर्छ भन त? आयोनिक कंडक्टरमा कसले कसको मुभमेन्टले हो? कसको मुभमेन्टले? भेरी गुड, आयोन्स। आयोन्स भनेको केटायन्स र एनायन्स यस बोथ है त। सो मुभमेन्ट अफ आयोन्स भयो भने द्याट इज कल्ड एज मुभमेन्ट अफ आयोन्स। एउटा आयोन एक ठाउँमादेखि एउटा मान सोडियम प्लस आयोन छ, त्यो सोडियम प्लस आयोन एक ठाउँदेखि अर्को ठाउँमा गयो भने द्याट इज मुभमेन्ट अफ आयोन्स है त। मुभमेन्ट अफ आयोन्स। सो द क्यारियर फर द चार्ज है त। इलेक्ट्रिसिटी को क्यारियर के हुन्छ त? आयोन्स हुन्छ इन द केस अफ द आयोनिक कंडक्टर है त। सो आयोनिक कंडक्टर। अब हेर, एउटा मेटल छ, मेटलले इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको छ भने देयर इज नो केमिकल चेन्ज भन्छौँ हामी है। नो केमिकल चेन्ज। यसलाई फेरि स्टडी गरौँ। नो केमिकल चेन्ज वाट?
आइरनले इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको छ भने सुरुमा तिम्रो के हुन्छ त आइरन हुन्छ, त्यो आइरनमा इलेक्ट्रोन हुन्छ, जस्ट इलेक्ट्रोनको फ्लोले गर्दाखेरि के हुन्छ इलेक्ट्रिसिटी कन्डक्ट भइरहेको हुन्छ भने इलेक्ट्रोलाइटिक कन्डक्टरमा सबभन्दा सुरुमा NaCl छ, NaCl केमा फर्मेसन गर्छ त Na प्लस र Cl माइनस फर्मेसन गर्छ। सो Na प्लस र Cl माइनस आइदर मोल्टेन स्टेटमा है त रेडक्स रियाक्सन भनिरहेछ। सो मोल्टेन स्टेट र यो सल्युसन फर्ममा लिएर गइसकेपछि मात्र त्यहाँनिर के फर्मेसन हुन्छ त केटायन्स र एनायन्स। जहिले पनि बुझ्ने सोडियम क्लोराइड एकदम प्योर छ र सलिड स्टेटमा छ भने यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कि गर्दैन भन त। सोडियम क्लोराइड प्योर स्टेट र केमा छ त सलिड स्टेटमा छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कि गर्दैन? गर्दैन गर्दैन है। सोडियम क्लोराइड प्योर स्टेटमा छ, दैट मिन्स सलिड स्टेटमा छ भने देयर इज नो फर्मेसन अफ केटायन्स एन्ड एनायन्स। त्यहाँनिर केटायन्स र एनायन्सको फर्मेसन हुँदैन मेरा प्यारा भाइ बहिनी। सो त्यो केसमा नो है त, नो फ्री आयन्स, भेरी गुड है त, नो फ्री आयन्स है त, नो फ्री आयन्स, आयन्स फ्री हुँदैन। र हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो प्योर सोडियम क्लोराइड के हुन्छ त नन कन्डक्टर हुन्छ। के हुन्छ? नन कन्डक्टर हुन्छ। यहाँ हेर त कन्डक्ट गर्नको लागि NaCl को चेन्ज भयो के, चेन्ज भयो केमिकल चेन्ज, सोडियम केटायन र क्लोरिन एनायन फर्मेसन गरिरहेछ र बल्ल त्यो फर्मेसन गरेकोले के फर्मेसन के भइरहेछ त इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेछ भने देयर इज केमिकल चेन्ज है। सो देयर इज केमिकल चेन्ज है, त्यहाँनिर के हुन्छ त केमिकल चेन्ज हुन्छ, केमिकल चेन्ज, केमिकल चेन्ज है त, केमिकल चेन्ज हुन्छ। किन केमिकल? पहिला सोडियम क्लोराइड जानु पर्यो Na प्लस र Cl माइनसमा, Na प्लस र Cl माइनसमा गइसकेपछि मात्र के हुन्छ त त्यहाँनिर इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। अर्को पोइन्ट हेर त, इलेक्ट्रोन भनेको एउटा स्मल मास हो, इलेक्ट्रोन भनेको एउटा स्मल मास हो, स्मल मास, र त्यो स्मल मास इलेक्ट्रिसिटी कन्डक्ट गर्दाखेरि एक ठाउँदेखि यो ठाउँसम्म पुग्दाखेरि देयर इज नो सिग्निफिकेन्ट अमाउन्ट अफ चेन्ज इन मास है। सो देयर इज नो सिग्निफिकेन्ट अमाउन्ट अफ चेन्ज इन मास। र हामी के भन्छौँ भने यो ट्रान्सफर हुँदाखेरि मास ट्रान्सफर चाहिँ हुँदैन है। मेटालिक कन्डक्सन हुँदाखेरि मास ट्रान्सफर चाहिँ हुँदैन भने हेर त आयोन्स भनेको हेर त सोडियम आयन हो नि त, सोडियम आयन हेर त यसको मास कति हुन्छ, यसको 1/1837 भयो भने यसको मास के हुन्छ त अभियसली एकदम ठुलो हुन्छ। ठुलो आयोन्स एउटा ठाउँबाट अर्को ठाउँबाट मुभ गर्यो भने सम अमाउन्ट अफ सिग्निफिकेन्ट अमाउन्ट अफ मास पनि हिँडिदिन्छ है। यसको पार्टिकल साइज र यसको पार्टिकलको मास के हुन्छ एकदम धेरै हुन्छ, अनि इलेक्ट्रोनको मास एकदम कम हुन्छ। सो ड्युरिङ मेटालिक कन्डक्सन है त, मेटालिक कन्डक्सनको केसमा हामी के पनि लेख्न सक्छौँ भने नो ट्रान्सफर अफ मास गर्छौँ है, नो ट्रान्सफर अफ मास, नो ट्रान्सफर अफ मास, मासको ट्रान्सफर चाहिँ हुँदैन है मेरा भाइ बहिनी। कुनको केसमा? मेटालिक कन्डक्सन। किनभने इलेक्ट्रोनको फ्लो, इलेक्ट्रोनको मास एकदम के छ त कम छ, इलेक्ट्रोनको मास के छ कम छ। दैट मिन्स अब इलेक्ट्रोलाइटिक कन्डक्सनमा के हुन्छ त ठुलो मासको आयोन्सहरू मुभ हुन्छ, मुभ भयो भने ट्रान्सफर अफ मास है। सो एउटा ठुलो पार्टिकल मुभ गर्यो भने ट्रान्सफर अफ मास। इक्जाम्पल लिन सक्छौ, तिमीसँग के छ त एक बोरा तोरी छ र एक बोरा गहुँ छ, त्यहाँबाट 4-5वटा 10-12वटा निकाल्दियो के मतलब हुँदैन। तर त्यसैमा तिमीसँग के छ त त्यति बोरामा नै 1-1 किलोको ढक छ है त, 1-1 केजीको के छ त तिमीसँग एउटा वेटिङ डिभाइस छ, ढक छ, हामी ढक भन्छौँ। सो त्यहाँनिरबाट 2-4वटा चेन्ज गर्दाखेरि 2-4वटा निकाल्दाखेरि अभियसली के हुन्छ त चेन्ज हुन्छ, भ्यालु पनि के हुन्छ चेन्ज हुन्छ। सो ड्युरिङ मेटालिक कन्डक्सन नो ट्रान्सफर अफ मास भने इलेक्ट्रोलाइटिक कन्डक्सनमा देयर इज ट्रान्सफर अफ मास। सधैँ बुझ है त, सधैँ बुझ है। सधैँ के कुरा बुझ भन्दाखेरि चाहिँ जहिले पनि मेटालिक कन्डक्सनको, मेटालिक कन्डक्टर अर मेटालिक कन्डक्सन चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिजेज विथ टेम्परेचर, डिक्रिजेज विथ टेम्परेचर। मैले भन्छु किन डिक्रिजेज हुन्छ, डिक्रिजेज विथ इन्क्रिज इन टेम्परेचर। टेम्परेचर बढाउँदाखेरि के हुन्छ त कन्डक्सन है। यो के को कुरा गरिरहेको छु मैले है। सो डिक्रिजेज विथ टेम्परेचर, तिमीले जति यो कन्डक्सन छ नि, यो कन्डक्सन के हुन्छ त कन्डक्सनको भ्यालु डिक्रिजेज हुन्छ जब टेम्परेचर बढाउँछ भने। इलेक्ट्रोलाइटिक यसको कन्सेप्ट फेरि दिन्छु म। इलेक्ट्रोलाइटिकको कन्डक्सन के हुन्छ त कन्डक्सन इन्क्रिजेज है। मैले यो कन्डक्सनको कुरा गरिरहेको छु, इन्क्रिजेज with temperature है, increases with temperature। that means conduction के हुन्छ increase हुन्छ भने conduction के हुन्छ decrease हुन्छ है। सो हामी के भन्छौँ भन्दाखेरि है, हामी के भन्छौँ यसलाई गर्दाखेरि इलेक्ट्रोलाइटिक कन्डक्सन भनेको आयोन्स हो। यो आयोन्सको मुभमेन्ट के हुन्छ त इन्क्रिज हुन्छ है। टेम्परेचर बढाउने बित्तिकै आयोन्सको मुभमेन्ट के हुन्छ फास्ट मुभ हुन थाल्छ आयन, र फास्ट मुभ भइसकेपछि कन्डक्सनको भ्यालु पनि के हुन्छ हायर हुन्छ। भने मेटालिक कन्डक्सनमा खास कन्डक्ट कसरी हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मेटालिक कन्डक्टरमा डिफ्रेन्ट इनर्जी लेभल हुन्छ, डिफ्रेन्ट इनर्जी लेभल हुन्छ
र त्यो इनर्जी लेभलमा एउटा इनर्जी लेभल हुन्छ कन्डक्सन इलेक्ट्रोनको लागि है, एउटा भ्यालेन्स ब्यान्ड हुन्छ भने एउटा के हुन्छ त कन्डक्सन ब्यान्ड। कुन हुन्छ? कन्डक्सन ब्यान्ड हुन्छ। यो कन्डक्सन ब्यान्डमा जतिवटा इलेक्ट्रोन छ नि त्यो इलेक्ट्रोनको फ्लोले गर्दाखेरि मात्र के हुने हो? इलेक्ट्रिसिटी कन्डक्ट हुने हो, इलेक्ट्रिसिटी कन्डक्ट। जब त्यसले हायर टेम्परेचरमा लिएर जान्छौ, टेम्परेचर बढाउँछ भने यो इलेक्ट्रोनको इनर्जी पनि बढेर के हुन्छ त हायर उसमा जान्छ, हायर इनर्जी लेभलमा। र तिमीलाई थाहा छ हायर इनर्जी लेभलमा यो तीनटा मुभ गर्यो है, हायर इनर्जी लेभलमा के गर्यो त माने यो तीनटा मुभ गर्यो भने यो तीनटा आयन्सहरू इलेक्ट्रोन्सहरू मुभ गर्यो भने अब कन्डक्सन ब्यान्डमा के हुन्छ त कम नम्बर अफ इलेक्ट्रोन हुन्छ र स्मल नम्बर अफ इलेक्ट्रोन हुनु भनेको के हो त कन्डक्सन पनि कम हुनु हो। और हामी के पनि भन्छौँ रेजिस्टेन्स इन्क्रिजेस विथ इन्क्रिजिङ टेम्परेचर है त, रेजिस्टेन्स इन्क्रिजेस और कन्डक्सन डिक्रिजेस विथ इन्क्रिजिङ टेम्परेचर है त। भनिसकेपछि हामीले यतापट्टि के भन्यौँ त कन्डक्सन इन्क्रिज हुन्छ केको रेस्पेक्टमा? कन्डक्सन इन्क्रिज हुन्छ जब टेम्परेचर तिमीले के गराउँछौ त बढाउँछौ है। टेम्परेचर बढाउँदाखेरि इलेक्ट्रोलाइटिक कन्डक्सनको के हो त कन्डक्टेन्स बढ्छ है त, इलेक्ट्रोलाइटिक कन्डक्टेन्सको कन्डक्टेन्स बढ्छ। र सिम्पल इक्जाम्पलमा लेख्न सक्छौ मेटालिक कन्डक्टरको केसमा सबै मेटल्स र एलोइजहरू हुन्छ, मेटल्स एलोइज र एउटा ग्राफाइट है त। सो यसको इक्जाम्पल के हुन्छ भने मेटल्स हुन सक्छ, मेटल्सको कन्डक्सन भनेको मेटालिक कन्डक्टर हो। अनि नन मेटल एउटा हो है, नन मेटलको एउटा भनेको ग्राफाइट हो है त। ग्राफाइटले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। र अर्को भनेको चाहिँ हामीले के पनि भन्न सक्छौँ भने एलोय पनि के हो त मेरा प्यारा भाइ पनि, एलोय पनि मेटालिक कन्डक्सन हो भने यस। सो यहाँनिर हेर त, यहाँनिर यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा हामीले के भन्छौँ भन्दाखेरि इलेक्ट्रोलाइट्सहरू फर्मेसन हुन सक्छ। सो डाइल्युट H2SO4 है, सोडियम क्लोराइडको सल्युसन इनरले कन्डक्ट गर्दाखेरि केले कन्डक्ट गर्छ त इट बेसिकली कन्डक्टेड बाइ द इलेक्ट्रोलाइटिक कन्डक्टर है त। यसले केबाट गर्छ? इलेक्ट्रोलाइटिक कन्डक्टरबाट गर्छ। भयो यो कुरा भयो कि भएन? भयो ल। अब नेक्स्टमा मुभ गरौँ। अब नेक्स्टमा के टाइपमा मुभ गरौँ भन्दाखेरि सबभन्दा पहिला है त, सबभन्दा पहिला अझै एउटा डिफरेन्स हेरौँ है, अझै एउटा डिफरेन्स। मैले अब के गर्छु व्हाट इज सेल? सेल भनेको के हो? यो सेलको टाइप कति हुन्छ त्यो कुरा स्टडी गराउँछु है। व्हाट इज सेल? सेल भनेको के हो र सेलका टाइप्स पढाउँछौँ हामी र कम्पोनेन्ट अफ सेल अनि लगत्तै इलेक्ट्रोकेमिकल सिरिज है त, लगत्तै हामी के पढ्छौँ इलेक्ट्रोकेमिकल सिरिज। ल हेर व्हाट इज सेल? हामीले धेरै अब सेल भनेको धेरै सम्झिन्छौँ है त। बायोलोजीमा सेल भनेको फरक हो, घरमा दसैँ तिहारको लागि फरक हो, आज सकिन्छ लगभग सक्नुपर्ने हो है त। सरोजलाई भिडियो अफ गर्नु भनेको छ, बुझिन च्याट के भनेको? स्क्रिन नै छोपियो के सरोज बाबु, भिडियो अफ गर अरे। मैले खास अब त्यहाँबाट त स्पटलाइट फर एभ्रीवन भन्ने अप्सन हुनुपर्ने हो होइन। रोकै एकचोटि म ट्राई गर्छु, मेरो स्क्रिन गइरहेछ भने। ल छोड ल सुन। अब व्हाट इज सेल? सेल भनेको के हो? यो सेलको टाइप्स के हुन्छ? यसको टाइप्स हेरौँ र यो सेलको टाइप्सको डिफरेन्स हेरौँ है। यो सेलको टाइप्सको डिफरेन्स हेरौँ। त्यसपछि हामीले के गर्छौँ भने वाट आर कम्पोनेन्ट अफ सेल, यो तीनटा टपिकमा फोकस हुनु है त। अब सेलको धेरै पार्टमा धेरै डिफिनेसन हुन्छ। जस्तो केमिस्ट्रीमा सेल भनेको छुट्टै हो, दसैँ तिहारमा सेल भनेको छुट्टै हो, त्यसै गरी चाहिँ हाम्रो बायोलोजीमा सेल भनेको छुट्टै हो है। यो सेल डिफरेन्स हुन्छ, यसको डिफिनेसन डिफरेन्स हुन्छ। र केमिस्ट्रीको आधारमा यदि कुनै पनि डिभाइस है, मसँग कुनै पनि एउटा डिभाइस छ, त्यो डिभाइसले यदि इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी प्रोड्युस गरिरहेछ, इलेक्ट्रिकलबाट केमिकल इनर्जी प्रोड्युस गरिरहेछ, और केमिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी प्रोड्युस गरिरहेछ भने हामी त्यसलाई के भन्छौँ? सेल भन्छौँ है। त्यसैलाई हामी के भन्छौँ? सेल है। सो एनी डिभाइस, जुनसुकै डिभाइस जसले चाहिँ इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी प्रोड्युस गरिरहेछ भने हामी त्यसलाई अहिले पछाडिमा भन्छौँ दिस इज इलेक्ट्रोलाइटिक सेल। यो भनेको के हो त? इलेक्ट्रोलाइटिक सेल हो। भने कुनै केमिकल रियाक्सन छ त्यो कुनै एउटा डिभाइस छ जुन डिभाइसले चाहिँ के गरिरहेछ त केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिरहेछ भने हामी त्यसलाई के भन्छौँ? ग्याल्भेनिक सेल है। हामी त्यसलाई के भन्छौँ त? ग्याल्भेनिक सेल। अरू यो दुईटैलाई हामी के भन्छौँ? ओभरअल सेल भन्छौँ। सो सेल भनेको के हो? इट इज डिभाइस है, इट इज डिभाइस that can convert electrical energy to chemical energy and vice versa, right? Chemical energy and
वर्षा मात्रै लेखेँ है मैले, वर्षा। सो कुनै एउटा डिभाइस छ, त्यो डिभाइसले चाहिँ तिमीलाई इलेक्ट्रिकल इनर्जी चाहिरहेछ, एउटा केमिकल इनर्जी चाहिरहेछ, त्यो केमिकल इनर्जी प्रोड्युस गरिदिन्छ। कसको माध्यमबाट? इलेक्ट्रिकल इनर्जीबाट गरिदिन्छ भने द्याट इज अल्सो सेल। र हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ केमिकल इनर्जी, मलाई इलेक्ट्रिकल इनर्जी चाहिरहेछ, मैले इलेक्ट्रिकल इनर्जी प्रोड्युस गर्नुपर्ने छ र थ्रु दी केमिकल इनर्जी भने त्यो प्रोड्युस गरिदिन्छ भने त्यो डिभाइसलाई हामी के भन्छौँ? सेल भन्छौँ है। सो सेल भनेको केमिकल इनर्जीबाट इलेक्ट्रिकल र इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी दुईटै प्रोड्युस गर्ने है त, दुईटै प्रोड्युस गर्ने है। अब यो सेल भनेको त इलेक्ट्रिकल इनर्जी र केमिकल इनर्जीको इन्टर कन्भर्जन गर्ने डिभाइस रहेछ है। यो डिभाइस रहेछ भने हामीले कुनै पनि सेलमा हुने कम्पोनेन्ट्सहरू हेरौँ पहिला है। कम्पोनेन्ट्स, एउटा सेल फर्मेसन गर्नको लागि तिमीलाई घरपट्टि चामलको पिठो चाहिएला, तिमीलाई घिउ चाहिएला, तिमीलाई पानी चाहिएला। त्यस्तै गरी केमिस्ट्रीमा सेल फर्मेसन गर्नको लागि के चाहिन्छ है? सेलका कम्पोनेन्ट्सहरू के हुन्छन् त्यो कुरा बुझौँ है, त्यो कुरा बुझौँ। सेल फर्मेसन गर्नको लागि मेरा प्यारा भाइ बहिनी सबभन्दा फर्स्टमा चाहिन्छ दुईटा इलेक्ट्रोड्स है, दुईटा इलेक्ट्रोड्स। त्यो इलेक्ट्रोड्स एउटा हुन्छ एनोड, एउटा हुन्छ एनोड र अर्को के हुन्छ? क्याथोड। एउटा हुन्छ एनोड र अर्को के हुन्छ? क्याथोड। सो कम्पोनेन्ट अफ सेलमा सेल बनाउनको लागि सबभन्दा सुरुमा चाहिन्छ इलेक्ट्रोड्स है। हामीलाई के चाहिन्छ? इलेक्ट्रोड्स। सो इलेक्ट्रोड्समा बेसिकली के हुन्छ भने देयर आर टु टाइप्स अफ इलेक्ट्रोड्स है, टु टाइप्स अफ इलेक्ट्रोड। द फर्स्ट वान इज कल्ड एज एनोड। फर्स्टमा के हो? एनोड हुन्छ र सेकेन्डमा के हुन्छ त? क्याथोड है। सेकेन्डमा के हुन्छ? क्याथोड। क्याथोड। अब मलाई भनिदेऊ त एनोडमा कुन रियाक्सन हुन्छ? एनोडमा कुन रियाक्सन? छिटो भनिहाल। एनोडमा हुन्छ अक्सिडेसन। भेरी गुड। एनोडमा के हुन्छ त? अक्सिडेसन। भने क्याथोडमा कुन हुन्छ? क्याथोडमा कुन रियाक्सन हो? रिडक्सन। क्याथोडमा के हो त? रिडक्सन है। त्यो इलेक्ट्रोड, जुन इलेक्ट्रोडमा अक्सिडेसन रियाक्सन हुन्छ त्यसलाई हामी एनोड भन्छौँ भने क्याथोडमा हामीले के भन्छौँ त? रिडक्सन रियाक्सन भन्छौँ। कहिलेकाहीँ तिमीलाई सोधिन सक्छ मेरा प्यारा भाइ बहिनी, कहिलेकाहीँ सोधिन सक्छ पिटी इन गोल्डेन कार है त। एउटा मलाई चाहिँ मेरो बहिनीले के अरे पिटी इन गोल्डेन कार, गोल्डेन कार भनौँ, मलाई एउटा बहिनीले, मेरो बहिनी जो भनौँ, सो मलाई बहिनीले चाहिँ गोल्डेन कारमा एउटा सुनको कारभित्र राखेर चाहिँ मलाई एकदम धेरै पिट्यायो है एक दिन है। सो पी भनेको प्लाटिनम, पी भनेको के हो? प्लाटिनम। आइएन भनेको इनर्ट है। तिमीलाई कहिलेकाहीँ सोधिन्छ व्हिच अफ द फलोइङ इलेक्ट्रोड इज इनर्ट इलेक्ट्रोड भनेर। सो पिटी भनेको प्लाटिनम र गोल्डेन भनेको एयु गोल्ड र कार भनेको कार्बन है, कार्बन। बुझ्ने? यदि तिमीलाई के सोधिरह त व्हिच अफ द फलोइङ इज इनर्ट इलेक्ट्रोड भनेर आयो भने इनर्ट इलेक्ट्रोड जसले इलेक्ट्रोन लस पनि गर्दैन, जसले इलेक्ट्रोन गेन पनि गर्दैन भनेर तिमीलाई सोध्यो भने सधैँ के सम्झिनु भने मलाई मेरो बहिनीले गोल्डेन कारमा पिटेको हो है, अर पिटी इन गोल्डेन कार है, गोल्डेन कारमा मलाई पिटेको। सो पिटी भनेको के अरे? प्लाटिनम। आइएन भनेको इनर्ट, गोल्डेन भनेको एयु र कार भनेको कार्बन है। यो पिटी इन गोल्डेन कार भन्ने बित्तिकै के कुरा बुझ्ने? दिज इलेक्ट्रोड्स आर इनर्ट इलेक्ट्रोड्स है त। यो इलेक्ट्रोड्स भनेको के हो त? अर्को इलेक्ट्रोड्स भनेको इनर्ट इलेक्ट्रोड्स हो भने हामीसँग के हुन्छ? रिफरेन्स इलेक्ट्रोड हुन्छ। हामीसँग रिफरेन्स इलेक्ट्रोड पनि हुन्छ। रिफरेन्स इलेक्ट्रोड, रिफरेन्स इलेक्ट्रोड्स। रिफरेन्स इलेक्ट्रोड भनेको कुनै पनि इलेक्ट्रोडको पोटेन्सियल थाहा छ भने, पोटेन्सियल थाहा छ भने हामी त्यो इलेक्ट्रोडलाई के भन्छौँ? रिफरेन्स इलेक्ट्रोड। र रिफरेन्स इलेक्ट्रोडमा के होला है त? रिफरेन्स इलेक्ट्रोड कुन कुन होला भन त? रिफरेन्स इलेक्ट्रोड कुन कुन हो? अरू भन, अरू? स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एनएच ओके है। रिफरेन्स इलेक्ट्रोड हुन्छ क्यालोमेल इलेक्ट्रोड Hg2Cl2 र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड है त। मोस्टली हामीले गर्ने भनेको SHC है, स्ट्यान्डर्ड र सी क्यालोमेल है त। हामीले के भन्छौँ? सी कालो भन्छौँ के? सी कालो, सी क्यालो, सी क्यालो है त। सी क्यालो। दे आर द के अरे त? रिफरेन्स इलेक्ट्रोड। यिनीहरूको पोटेन्सियल भ्यालु हामीलाई थाहा हुन्छ है। यो पोटेन्सियल भ्यालु चाहिँ हामीलाई थाहा हुन्छ। र मान तिमीलाई एउटा मेटलको इलेक्ट्रोड पोटेन्सियल भ्यालु निकाल्नु छ भने तिमीले के गर्न सक्छौ त? यो रिफरेन्स इलेक्ट्रोडको जसको भ्यालु थाहा छ त्यो भ्यालु थाहा भएको आधारमा तिमीले निकाल्न सक्छौ। सो दुईटा इलेक्ट्रोड्स मैले भने एनोड र क्याथोड, र अर्को दुईटा इलेक्ट्रोड के पनि हुन्छ त? एउटा भन्छ इनर्ट इलेक्ट्रोड जसले भाग लिँदैन केमिकल रियाक्सनमा भने अर्को के हुन्छ त? रिफरेन्स इलेक्ट्रोड जसको पोटेन्सियल भ्यालु चाहिँ के हुन्छ? पोटेन्सियल भ्यालु चाहिँ थाहा हुन्छ है त। जसको पोटेन्सियल भ्यालु के हुन्छ अरे? थाहा छ। क्यालो भनेको क्यालोमेल है त, क्यालोमेल इलेक्ट्रोड। यसैलाई भन्छौँ कि Hg2Cl2 लाई हामी कुन इलेक्ट्रोड भन्छौँ त? क्यालोमेल है त। र अर्को सधैँ के हुनुपर्छ भने कम्पोनेन्ट्सको अर्को कम्पोनेन्ट्समा मेरा प्यारा भाइ बहिनीलाई थाहा छ। फर्स्ट कम्पोनेन्ट भनेको इलेक्ट्रोड्स भयो भने सेकेन्ड के हुनुपर्छ त? इलेक्ट्रोलाइटिक सल्युसन है, इलेक्ट्रोलाइटिक सल्युसन, इलेक्ट्रोलाइटिक सल्युसन है।
इलेक्ट्रोलाइटिक सल्युसन भनेको दे आर द कम्पाउन्ड अफ, तिनीहरू भनेको के हो, यो सल्युसन अफ आयोनिक कम्पाउन्ड हो, सल्युसन अफ आयोनिक और पोलर कोभ्यालेन्ट कम्पाउन्ड, त्यही इलेक्ट्रोलाइटको सल्युसन हो, पोलर कोभ्यालेन्ट कम्पाउन्ड है त, कोभ्यालेन्ट कम्पाउन्ड्स है। पोलर कोभ्यालेन्ट कम्पाउन्ड्सको और आयोनिक कम्पाउन्डको चाहिँ के हो त, SH भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, SH भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड है त। सो सल्युसन अफ आयोनिक कम्पाउन्ड है त, आयोनिक कम्पाउन्डको सल्युसन और पोलर कोभ्यालेन्ट कम्पाउन्डको सल्युसन हामीले हेरिरहेछौँ। सो यदि त्यो कम्पाउन्डलाई मैले के गरिरहेको छु त, डिजल्भ गरेर यो इलेक्ट्रोलाइटमा डिप गरिरहेको छु भने वी कल इट एज, हामी यसलाई के भन्छौँ, इलेक्ट्रोलाइटिक सल्युसन भन्छौँ। सो इलेक्ट्रोलाइटिक सल्युसन भनेको के हुनुपर्छ भन्दाखेरि बेसिकली यो एउटा सल्युसन हो आयोनिक कम्पाउन्ड र पोलर कोभ्यालेन्ट कम्पाउन्डको लागि, जुन चाहिँ हामीले जसलाई चाहिँ हामी के गर्छौँ त, इलेक्ट्रोड डिप गर्नको लागि मद्दत गराउँछौँ। र सधैँ के बुझ भन्दाखेरि मस्ट ह्याभ एटलिस्ट वान आयोन है त, मस्ट ह्याभ एटलिस्ट वान कमन आयोन विथ इलेक्ट्रोड्स है, कमन आयोन विथ इलेक्ट्रोड्ससँग एउटा आयोन चाहिँ कमन हुनुपर्छ। जस्तो हेर त, तिमीले मान जिङ्कको इलेक्ट्रोड्स युज गरिरहेको छ भने तिमीलाई इलेक्ट्रोलाइटिक सल्युसन के हुन सक्छ त, जिङ्क सल्फेट। हेर त यहाँनिर Zn++ आयोन सेम छ नि। सो कपर छ भने तिमीले के युज गर्न सक्छौ, कपर सल्फेट। हेर त यहाँनिर Cu++ को फर्ममा हुन्छ नि। सो आयोन्स के छ त, कमन छ है, आयोन्स के छ, कमन छ। द्याट मिन्स एटलिस्ट वान के हुनुपर्छ, त्यो इलेक्ट्रोलाइटिक सल्युसनको आयोन्सहरू कमन हुनुपर्छ विथ इलेक्ट्रोड्स है त, इलेक्ट्रोडको केसमा है। सो बुझिरह होला यो कुरालाई। र त्यसपछि गएर अर्को कम्पोनेन्ट के हुन्छ भन त, यहाँनिर के पुगिरहेको छैन, एउटा साल्ट ब्रिज पुगिरहेको छैन है, एउटा के पुगेको छैन, साल्ट ब्रिज। हेर साल्ट ब्रिज है, यो सोध्छ क्वेसन साल्ट ब्रिजमा। सो थर्डमा हामीसँग के हुन सक्छ, साल्ट ब्रिज है। साल्ट ब्रिज भनेको केही पनि होइन, एउटा यू सेप ट्युब हो, यू सेप्ड ट्युब। हेर त मैले अघि यो यू सेप ट्युब छ नि, हेर त यो यू टाइपको छ नि, हेर यू टाइपको ट्युब हो, जसले के गर्छ भन्दाखेरि जसलाई हामीले के गरिन्छ, फिल्ड विथ अगर है। त्यसमा एउटा अगर भन्ने कम्पाउन्ड हुन्छ, त्यो अगरले फिल गर्छौँ विथ इलेक्ट्रोलाइट्स लाइकेज है। सोध्छ विच अफ द फलोइङ इज युज्ड इन साल्ट ब्रिज भनेर, विथ इलेक्ट्रोलाइट्स लाइकेज KCl, पोटेसियम क्लोराइड। म अहिले भन्छु किन KCl युज गर्ने, किन अमोनियम क्लोराइड युज गर्ने, किन पोटेसियम हाइड्रोक्साइड युज गर्ने, किन अमोनियम हाइड्रोक्साइड युज गर्ने है त। क्लोराइड एन्ड हाइड्रोक्साइड अफ पोटेसियम एन्ड अमोनियम, सम्झिने है त। क्लोराइड एन्ड हाइड्रोक्साइड अफ पोटेसियम एन्ड पोटेसियमको क्लोराइड, अनि त्यसपछि गएर अमोनियमको क्लोराइड, अनि हाइड्रोक्साइड अफ पोटेसियम एन्ड पोटेसियम र कसको त, अमोनियम आयनको है त। पोटेसियम र अमोनियम आयनको हाइड्रोक्साइडहरू गरिरहेछौँ भने यो कम्पाउन्डलाई साल्ट ब्रिजको फर्ममा युज गर्न सकिन्छ है। यो साल्ट ब्रिजमा यो कम्पाउन्ड मात्रै किन युज गरिन्छ भने प्यारा भाइ बहिनी, यो दुईटामा K+ एन्ड Cl- और केटाइन्स र एनायन्सको आयोनिक मोबिलिटी सेम हुन्छ के, यो क्राइटेरिया हो, आयोनिक मोबिलिटी सेम हुन्छ है, आयोनिक मोबिलिटी सेम है। तिमीले जुनसुकै कम्पाउन्डलाई साल्ट ब्रिजमा युज गर्न सक्छौ। साल्ट ब्रिजमा युज गर्दाखेरि त्यो कम्पाउन्डमा जस्ट के हुनुपर्छ भने केटाइन्स र एनायन्सको के हुन्छ त, आयोनिक मोबिलिटी सेम हुनुपर्छ। र आयोनिक मोबिलिटी सेम भयो भने यहाँनिर जङ्सन पोटेन्सियल चाहिँ हामीले के गर्न सक्दैनौँ त, जङ्सन पोटेन्सियललाई हामीले रिड्युस गर्न सक्छौँ। सो बेसिकली साल्ट ब्रिज भनेको के हो, यू सेपको ट्युब हो, जसलाई चाहिँ हामी अगर इलेक्ट्रोलाइट्स जस्तो अमोनियम क्लोराइड, पोटेसियम क्लोराइड, पोटेसियम हाइड्रोक्साइड, अमोनियम हाइड्रोक्साइडले चाहिँ के गर्छौँ त, त्यसलाई फिलअप गर्छौँ। ठिक छ, बुझिरहेछ छ ल। अब फोर्थ नम्बरमा एउटा सामान्य हुन्छ। हेर त यहाँ सबै हेर, इलेक्ट्रोन फ्लो सब कम्प्लिट हुनुपर्छ। भित्र पनि यो थ्रु साल्ट ब्रिज इलेक्ट्रोलाइटिक कन्डक्सन हुन सक्छ भने अगर भनेको एउटा कम्पाउन्ड हो, कार्बोहाइड्रेट टाइपको, सो जेल टाइप है। नाइट्रेट नै युज हुन सक्छ। एकदम कमनली युज गर्ने भनेको यो हो है त, कमनली युज गर्ने भनेको होइन, यो भनेको कमनली युज गर्ने मात्रै भने मैले है त। अब त्यहाँ हजारौँवटा कम्पाउन्ड हुन्छ। सो हामीले कमनली युज गर्ने भनेको क्वेसनमा बेसिकली आउने भनेको यति नै हो है। पोटेसियम क्लोराइड कसरी सेम हुन्छ, आयोनिक मोबिलिटी कसरी सेम हुन्छ भने यो दुईटा आयन्सको साइज पनि सेम हुन्छ क्या, साइज सेम हुन्छ भने उस्तै साइज भएको मान्छे आफै के हुन्छ, एउटै रेटमा दौडिन सक्छन् कि सक्दैनन्, नियरली सेम रेटमा दौडिन्छन् नि त। एउटा एकदम मोटो रेस्लर र
सर अब नेक्स्ट पेजमा एउटा मोटो मान्छे र एकजना दुब्लो मान्छे त अभियसली सँगै दौड्न त सक्दैन नि, तर उस्तै साइज भएको मान्छेहरू त सँगै दौड्न सक्छन् नि। सो हामी त्यसलाई के भन्छौँ, आयोनिक मोबिलिटी सेम हुनुपर्छ। लास्टमा हेर त यो भित्र सर्किट के हुन्छ त, नियरली सेम है सर। 4 नम्बरको देखिन्न हैन, 4 नम्बर केही पनि लेख्न पर्दैन, 4 नम्बर केही जात लेख्न पर्दैन है त। सो हेर त अब यहाँ सर्किट कम्प्लिट भयो, यो भित्रपट्टि सर्किट कम्प्लिट भयो, बाहिरपट्टि पनि सर्किट कम्प्लिट गर्नु पर्यो। यो सेल इलेक्ट्रोनको ओभरअल फ्लो गर्नको लागि हामीले के गर्नु पर्छ, बाहिर पनि सर्किट कम्प्लिट गर्न पर्यो। सो हामीलाई एक्सटर्नली के चाहिन्छ त, एउटा मेटालिक वायर पनि चाहिन्छ है, मेटालिक वायर पनि चाहिन्छ। यो चौथो कम्पोनेन्ट है त, यो चौथो कम्पोनेन्ट मेटालिक वायर, जुन चाहिँ एक्सटर्नली इलेक्ट्रिसिटी के गर्नको लागि, कन्डक्ट गर्नको लागि चाहिँ त्यसको युज हुन्छ है त। अब नेक्स्ट स्लाइडमा मुभ हौँ। टाइप्स अफ सेल, धेरै कन्फ्युजन हुने। टाइप्स अफ सेल, जंक्सन पोटेन्शियल रिड्युस गर्ने, त्यही हो आयोनिक मोबिलिटी। साल्ट ब्रिजको काम जंक्सन पोटेन्शियल रिड्युस गर्ने है त। टाइप्स अफ सेल है, सेल आर 2 टाइप्स। मैले के भने, सम सेलले इलेक्ट्रिकल इनर्जीलाई कुन इनर्जीमा कन्भर्ट गर्छ, केमिकल इनर्जीमा, केमिकल, र कुनै सेलले के गर्छ त, केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा है। यो आधारमा देयर आर 2 टाइप अफ सेल है। त्यसलाई चाहिँ के हुन्छ, हामी 2 टाइप्स अफ सेल हुन्छ। द फर्स्ट वान इज कल्ड एज, मेरा प्यारा भाइ पनि फर्स्टलाई हामी भन्छौँ ग्याल्भेनिक सेल। के भन्छौँ हामी, ग्याल्भेनिक सेल। ग्याल्भेनिक सेल म अघि भनिरहेको थिएँ, भाइले यो कन्फ्युजन हुन्छ। र अर्को भनेको के हो त, इलेक्ट्रोलाइटिक सेल। क्याल्सियम कार्बाइड हुँदैन बाबु, क्याल्सियम कार्बाइड त यसै पनि धेरै पाइँदैन है। सो अर्को सेल कुन हुन्छ, अर्को सेल भनेको इलेक्ट्रोलाइटिक सेल। नाम हेर है, जसले बुझेको छैन नाममै छ सबै कुरा। इलेक्ट्रोलाइटिक मिन्स इलेक्ट्रिकल इनर्जीले के गरिरहेछ त, लाइटिक गरिरहेछ, बोन्ड ब्रेक गरिरहेछ। बोन्ड ब्रेक, लाइटिक भनेको बोन्ड ब्रेक हो कि नै भन त, लाइटिक भनेको बोन्ड ब्रेक हो कि नै, हो नि त। होमोलाइटिक हेट्रोलाइटिक सुने होला नि त, होमोलाइटिक हेट्रोलाइटिक भनेको। सो लाइटिक भनेको के हो, ब्रेकिङ। लाइटिक भनेको के हो, ब्रेकिङ। कसले ब्रेक गरिरहेछ त, इलेक्ट्रिसिटीले। कसले, इलेक्ट्रिसिटीले। अरे इलेक्ट्रिकल इनर्जीले केमिकल चेन्ज लिएर आइछ त है। सो केमिकल चेन्ज लिएर आइरहेछ, केमिकल चेन्ज। द्याट मिन्स इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीको फर्ममा कन्भर्ट गरिरहेछ भने त्यो सेललाई हामी के भन्छौँ, इलेक्ट्रोलाइटिक सेल है। त्यसलाई हामी के भन्छौँ त, इलेक्ट्रोलाइटिक मिन्स इलेक्ट्रिकल इनर्जीबाट बोन्ड ब्रेक भएर केमिकल इनर्जी अर केमिकल चेन्ज आइरहेछ। सो वी कल्ड इट एज इलेक्ट्रोलाइटिक सेल। यसैलाई हामी के भन्छौँ, इलेक्ट्रोलाइटिक सेल भन्छौँ। भने ग्याल्भेनिक सेल भनेको मलाई केमिकल चेन्जबाट इलेक्ट्रिकल इनर्जी प्रोड्युस गर्नुहुन्छ है त। मलाई केमिकल चेन्जबाट इलेक्ट्रिकल इनर्जी प्रोड्युस गर्नु छ भने, बिहा छ एउटा गाउँमा, बिहा छ, त्यो बिहाको लागि मलाई के चाहियो त, विद्युत चाहियो अर इलेक्ट्रिसिटी चाहियो भने चाहिँ मैले बेसिकल्ली द्याट मिन्स इलेक्ट्रिकल इनर्जी चाहिरहेछ। द्याट मिन्स कहाँबाट त, केमिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जी चाहिरहेछ भने, इलेक्ट्रिकल इनर्जी चाहिरहेछ, त्यसलाई हामी के भन्छौँ त, कुन सेल युज गर्ने, ग्याल्भेनिक सेल। कुन सेल, ग्याल्भेनिक सेल। भने इलेक्ट्रोलाइटिक सेल भनेको इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी चाहिरहेछ, र केमिकल चेन्ज लिएर आउनु छ भने हामी त्यसलाई के भन्छौँ, इलेक्ट्रोलाइटिक सेल। अब एकदम सरसर्ती यसमा डेफिनेसन के कुरा बुझ भने, फर्स्ट पोइन्टमा केमिकल टु इलेक्ट्रिकल, यो बुझेको छ कि छैन भन त, बुझेको छ कि छैन? सो इलेक्ट्रिकल इनर्जीबाट केमिकल चेन्ज आउँछ। यसमा के आउँछ, केमिकल चेन्ज है, केमिकल चेन्ज। इलेक्ट्रिसिटी पठाएर लाइटिक गरिरहेछ। लाइटिक भनेको के भइरहेछ त, टुक्राइरहेको छ। द्याट मिन्स केमिकल परिवर्तन गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जी आइरहेछ। इलेक्ट्रिकल पठाएर केमिकल चेन्ज आइरहेछ है त। अर्को डिफरेन्स के हुन्छ भने, ग्याल्भेनिक सेल र इलेक्ट्रोलाइटिक सेलमा सधैँ बुझ्ने, एनएससीएललाई तिमी इलेक्ट्रिसिटी पठाएर के गर्यौ त, एनएससीएललाई इलेक्ट्रिसिटी पठाएर मान यसलाई टुक्रायो, फर्मेसन हुन्छ Na प्लस र Cl माइनस फर्मेसन हुन्छ। तिमीसँग दुईटा इलेक्ट्रोड छ, दुईटा इलेक्ट्रोड जहिले पनि बुझ्ने अपोजिटमा एट्र्याक्सन हुने हो। भाइलाई बहिनीसँग एट्र्याक्सन हुन्छ, सरलाई म्याडमसँग होला है त। सो हेर त, जहिले पनि के हुन्छ, अपोजिटमा एट्र्याक्सन हुने हो, अपोजिटमा। जहिले पनि के हुन्छ, मैले इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रिसिटी पठाएँ, केटायन्स र एनायन्स फर्मेसन भयो है।
केटायन्स र एनायन्स फर्मेसन भयो, एनायन्स फर्मेसन भयो भने सधैँ कुरा के बुझ्नुपर्छ, केटायन्स मुभ टुवर्ड्स द नेगेटिभ इलेक्ट्रोड। के अरे नेगेटिभ इलेक्ट्रोड पहिलो कन्सेप्ट है। केटायन्स मुभ गर्छ क्याथोडमा, सी फर सी है, क्याथोडमा। र क्याथोड भनेको के हुन्छ त, अपोजिट इलेक्ट्रोड हो, नेगेटिभ इलेक्ट्रोड। सबभन्दा ठुलो डिफरेन्स यही हो, नेगेटिभ इलेक्ट्रोड। अब हेर त, एनायन आफ्नो अपोजिट इलेक्ट्रोडमा मुभ हुनु पर्यो, अपोजिट एट्र्याक्सनको इलेक्ट्रोडमा, पोजिटिभ इलेक्ट्रोडमा मुभ हुनु पर्यो। सधैँ के मुभ हुन्छ, एनायन्स मुभ टुवर्ड्स द एनोड। एनायन्स कहाँ मुभ हुन्छ, एनोडमा। र एनायन्स भनेको नेगेटिभ स्पेसिस हो, नेगेटिभ स्पेसिस। र यो एनोड भनेको के हो त, पोजिटिभ इलेक्ट्रोड हो। पहिला कुरा सम्झौ, यो इलेक्ट्रोड है। तिमीले इलेक्ट्रिकल इनर्जीबाट केमिकल चेन्ज गरायो, यानी प्लस र Cl माइनस फर्मेसन भयो। अब फर्मेसन भइसकेपछि त्यतिकै चुप्प लाएर बस्दैन, त्यो मुभ हुन सुरु हुन्छ। मुभ कहाँ हुन्छ भन्दाखेरि जहिले पनि केटायन मुभ हुन्छ, यो केटायन सी मुभ हुन्छ क्याथोडमा, जहिले पनि क्याथोडमा। तिमीलाई थाहा छ केटायन भनेको पोजिटिभ इलेक्ट्रोड, पोजिटिभ स्पेसिस हो। र पोजिटिभ स्पेसिस जहिले पनि कुन स्पेसिसमा मुभ गर्छ त, नेगेटिभमा। कहाँ मुभ गर्छ, नेगेटिभ। सो हामीले के भन्छौँ भन्दाखेरि इलेक्ट्रोलाइटिक सेलमा, मेरा प्यारा भाइ बहिनी, सबभन्दा मेन डिफरेन्स यही हो। इलेक्ट्रोलाइटिक सेलमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ क्याथोड भनेको के हो, नेगेटिभ इलेक्ट्रोड। यो भनेको के हो, नेगेटिभ इलेक्ट्रोड हो भने एनोड भनेको के हो त, एनोड भनेको पोजिटिभ इलेक्ट्रोड। बुझ्यौ? कुन सेलको केसमा, इलेक्ट्रोलाइटिक। यही कुरा अपोजिट हुन्छ कहाँ त, ग्याल्भेनिक सेलमा है त। ग्याल्भेनिक सेलमा के हुन्छ भन्दाखेरि चाहिँ क्याथोड हुन्छ पोजिटिभ इलेक्ट्रोड र एनोड के हुन्छ त, नेगेटिभ इलेक्ट्रोड। मेजर डिफरेन्स है। एनोड भनेको के हो, नेगेटिभ इलेक्ट्रोड सबभन्दा ठुलो डिफरेन्स। अब कसरी भन्छ, अब अक्सिडेसन रिडक्सनको रियाक्सनको आधारमा हो बाबु, त्यो अक्सिडेसन रिडक्सनको आधारमा। सो केटायन फर्मेसन भयो, केटायन मुभ गर्यो क्याथोडमा है, क्याथोडमा मुभ गर्यो। र केटायन्स जहिले पनि मुभ गर्छ नेगेटिभ इलेक्ट्रोडमा। द्याट मिन्स क्याथोड के हो त, नेगेटिभ इलेक्ट्रोड हो। कसको लागि, इलेक्ट्रोलाइटिक सेलको लागि। त्यस्तै गरी एनायन मुभ गर्छ कहाँ त, एनोडमा। सो एनायन भनेको नेगेटिभ स्पेसिस हो भने यो नेगेटिभ स्पेसिस जहिले पनि कुन इलेक्ट्रोडमा मुभ गर्छ, पोजिटिभ इलेक्ट्रोडमा। सो पोजिटिभ इलेक्ट्रोडमा मुभ गर्यो भने बेसिकली के भन्छौँ भन्दाखेरि चाहिँ दिस वाज मोस्ट कन्फ्युजिङ सर, नाउ क्लियर है त है। सो यो एनोडलाई के भन्छौँ हामी, यो एनोड भनेको कस्तो इलेक्ट्रोड हो त, पोजिटिभ इलेक्ट्रोड हो भनेर भन्छौँ है त। सो मेजर डिफरेन्स यसमा बुझ, यो दुईटाको कन्डिसनको दुईटा डिफरेन्स है त, यो क्याथोड र एनोडमा है त। सो हामीले के भन्यौँ, क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड हो र एनोड भनेको के हो त, पोजिटिभ इलेक्ट्रोड हो है, पोजिटिभ इलेक्ट्रोड हो। र अर्को पोइन्ट हेर त, हामीले ग्याल्भेनिक सेलमा रियाक्सन के हुन्छ, NaCl-को ग्याल्भेनिक सेलमा रियाक्सन के हुन्छ, NaCl-को ए लाटा NaCl इलेक्ट्रोलाइट मात्रै हो त्यसमा है। क्वेसन नम्बर 3 भनेको छ, पोइन्ट नम्बर 3 यसमा के हुन्छ भने सर 2 मिनट ब्रेक। म यति डिफरेन्स देखेर 2 मिनट ब्रेक दिन्छु है। एमबाप्पेले नै भनिसकेछ त दिनै पर्यो नि, नाम पनि के राख्छु हो भाइहरू, कमसेकम तिमीहरूलाई मैले चिन्छु नि, आफ्नो असली नाम राख न। सर म त हजुरसँग च्याट गर्थेँ त मेरो नाम यस्तो थियो भनेर भनिसकेपछि, जस्तो मैले अघि भर्खरै उस भाइलाई चिनिरहेको थिएँ, C2 सेक्सनको भाइलाई है, उनको नाम सुन्ने बित्तिकै मैले उनलाई चिने। आफ्नो नाम राख। अब तिम्रो नाम सुधीर कुमार झा हो, ठिकै छ ल। पहिला यता हेर, ग्याल्भेनिक सेलमा दुईटा इलेक्ट्रोडलाई हेर है, ग्याल्भेनिक सेलमा दुईटा इलेक्ट्रोडलाई है, ग्याल्भेनिक सेलमा दुईटा इलेक्ट्रोलाइटलाई जहिले पनि के गरिन्छ भने दुईटा डिफरेन्ट इलेक्ट्रोलाइटिक सल्युसनमा मुभ गरिन्छ, राखिन्छ ग्याल्भेनिक सेललाई, ठीक छ, दुईटा डिफरेन्टमा। सो हामी के भन्छौँ, 2 इलेक्ट्रोलाइटिक सल्युसन, 2 इलेक्ट्रोलाइटिक सल्युसन हुन्छ ग्याल्भेनिक सेलमा। भने हाम्रो इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ, एउटै इलेक्ट्रोलाइटिक सल्युसनमा हामीले के गरिन्छ त, दुईटा इलेक्ट्रोडलाई डिप गरिन्छ, दुईटा इलेक्ट्रोलाइट है। एउटै इलेक्ट्रोलाइटिक सल्युसनमा के हुन्छ त, दुईटा इलेक्ट्रोलाइटलाई डिप गरिन्छ, दुईटा इलेक्ट्रोड्सहरूलाई है त, इलेक्ट्रोड्सहरूलाई। सो 1 इलेक्ट्रोलाइटिक सल्युसन, 1 इलेक्ट्रोलाइटिक सल्युसन है त। अब भन त, दुईटा इलेक्ट्रोलाइटिक सल्युसन छ भने त्यहाँ बीचमा इलेक्ट्रिकल कन्ट्याक्ट गराउन साल्ट ब्रिज युज हुनुपर्छ, साल्ट ब्रिज, बुझिरहेको छौ। सो ग्याल्भेनिकमा के हुन्छ, साल्ट ब्रिज प्रेजेन्स हुन्छ
भने यसमा हेर त एउटै इलेक्ट्रोलाइटिक सल्युसनमा डिप गरेको छ भने इलेक्ट्रिकल कन्ट्याक्ट हुन्छ कि हुँदैन भन त मलाई, हुन्छ कि हुँदैन? हुन्छ। भनिसकेपछि यहाँ साल्ट ब्रिज युज गर्न पर्दैन है, नो साल्ट ब्रिज, नो साल्ट ब्रिज है, नो साल्ट ब्रिज है, यही कुरा गरौँ है। सो दुईटा इलेक्ट्रोलाइटिक सल्युसनमा हुन्छ ग्याल्भेनिक सेल भने एउटै इलेक्ट्रोलाइटिक सल्युसनमा के हुन्छ त, कुन सेल हुन्छ हाम्रो, सरी एउटै इलेक्ट्रोलाइटिक सल्युसनमा हुन्छ हाम्रो इलेक्ट्रोलाइटिक सेल है त। दुईटालाई मैले बाहिरबाट तारले कनेक्ट गरिदिएँ। सो हामीले के भन्छौँ, एउटै इलेक्ट्रोलाइटिक सल्युसन भन्यो भने त्यहाँनिर साल्ट ब्रिज युज गर्नु पर्दैन, दुईटामा छ भने हामीले साल्ट ब्रिज युज गर्नु पर्छ। यो कुरा क्लियर छ कि छैन? यति ड्राई सेलहरू ग्याल्भेनिक सेलको इक्जाम्पल हो। ड्राई सेल हामी ड्यानियल सेल भन्छौँ है, ड्यानियल सेलहरू दे आर द इक्जाम्पल अफ ग्याल्भेनिक सेल। भने यो कहाँ गरिन्छ, यो कहाँ युज गरिन्छ भन्दाखेरि है, यो कहाँनिर युज गरिन्छ भन्दाखेरि जब हामीले कुनै पनि मेटललाई डिपोजिट गर्नु छ है, मेटल डिपोजिट गर्नुपर्ने छ भने हामी बेसिकल्ली त्यो मेटललाई डिपोजिट गर्नको लागि मेटालिक सल्युसनबाट त्यसलाई टुक्र्याउँछौँ र लिएर गएर त्यसलाई अक्सिडेसन रिडक्सन रियाक्सन गराउँछौँ। सो हामीले यसलाई मेटल डिपोजिसनमा है, मेटल कोटिङहरू अरे इलेक्ट्रो ग्याल्भनाइजिङहरू मेटल डिपोजिसनमा युज हुन्छ है त, मेटल डिपोजिसन। रिफाइनिङ, भेरी गुड, रिफाइनिङमा लेन्सवेल सेल नि ग्याल्भेनिक सेल होइन सर? यस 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 है, रिफरेन्स सेल, रिफरेन्स रिफाइनिङ है, रिफाइनिङ है, रिफाइनिङ अफ मेटल्समा युज हुन्छ। यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ कि छैन? ल ब्रेक अब ल, ओके यहाँसम्म ठिक छ कि छैन? ठिक छैन होइन? फर्स्टदेखिको स्लाइड देखाइदिनु न। ल 2 मिनट ब्रेक है, 2 मिनट ब्रेक। दादा पानी ल्याइदिनु न। धन्यवाद। कस्तो भोक लागिरहेको मेरो, दिउँसम्म फिजिकल हो कि अनलाइन हो क्लास? टपिक जोडिरह हो। लेट अप मुभ टुवर्ड्स है। अब फेरि अरु कन्सेप्टमा मुभ हौँ है। ल अब हामीले के गर्छौं भन्दाखेरि हामी न्यू टपिक पढ्छौं कल्ड एज इलेक्ट्रोकेमिकल सिरिज। स्ट्रक्चर अफ ड्राई सेल प्लिज है। सो अब हामी पढ्छौं इलेक्ट्रोकेमिकल सिरिज है। पहिला हामी के पढौं भन्दाखेरि त्यो फेसबुक खोलेर त्यो फेसबुक हेर्ने काम गर्ने हैन है। अहिले यस्तो काम गर्यो भने म फेरि सर ड्राई सेल ओन्ली एप्लिकेसन एजीबीआर साल्ट ब्रिजमा युज हुन्छ। एजीबीआर आफै फर्क हुन्छ सिधा प्रोभाइड। ल अब हामीले के पढौं भन्दाखेरि अब हेर है। अब हामीले पढौं वाटर इलेक्ट्रोड्स इलेक्ट्रोड पोटेंशियल र इलेक्ट्रोकेमिकल सिरिज यो तीनटा पढौं। यो तीनटा पढिसकेपछि भयो इलेक्ट्रोकेमिस्ट्री है। यति नै हो। अनि एउटा फेराडेज ल पढ्नु पर्छ। इलेक्ट्रोड्स भनेको के हो? इलेक्ट्रोड्स भनेको कुनै पनि मेटल छ, मेटल अर एलोइज that can loss
that can loss and gain electron है electrons यदि कुनै पनि स्पेसिस छ त्यो स्पेसिस चाहिँ के छ त जसले चाहिँ गेन इलेक्ट्रोन्स हो यो इलेक्ट्रोन्स हैन सो यदि कुनै पनि एउटा स्पेसिस छ जुन स्पेसिसले इलेक्ट्रोन लस पनि गर्न सक्छ इलेक्ट्रोन गेन पनि गर्न सक्छ अर लस गर्छ गेन गर्छ भने त्यसलाई हामी के भन्छौं इलेक्ट्रोड्स हैन सो इलेक्ट्रोड्स भनेको त्यस्तो कम्पाउन्ड्स त्यो मेटल्स भन्छौं हामी एलोइजहरु भन्छौं है सो मेटल्सहरु अर एलोइजहरु जसले चाहिँ के गर्न सक्छ इलेक्ट्रोन लस पनि गर्न सक्छ र इलेक्ट्रोन गेन पनि गर्न सक्छ भने हामी त्यसलाई के भन्छौं इलेक्ट्रोन्स सरी यो इलेक्ट्रोन्स लेखेको के हो हामी त्यसलाई भन्छौं इलेक्ट्रोड्स है इलेक्ट्रोड्स अब हामीले यहाँनिर युज गर्ने इलेक्ट्रोड्सले के गर्छ यसले इलेक्ट्रोन गेन गर्छ अर यो इलेक्ट्रोड्सले के गर्छ त इलेक्ट्रोडले इलेक्ट्रोन लस पनि गर्न सक्छ है र त्यस्ता कम्पाउन्डलाई अर त्यस्तो मेटेरियल्सलाई हामी के भन्छौं इलेक्ट्रोड्स र इलेक्ट्रोड्सले इलेक्ट्रोन गेन पनि गर्न सक्छ लस पनि गर्न सक्छ तिमीलाई थाहा भइसक्यो सो कुनै पनि इलेक्ट्रोड्सको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सीलाई इलेक्ट्रोन लसको टेन्डेन्सीलाई हामी के भन्छौं भन्दाखेरि चाहिँ भन त यो इलेक्ट्रोन लस गर्ने प्रोसेस के हो भन त हामीलाई भन त लस भनेको एल हो नि के हो एल हो लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो सो यो टेन्डेन्सीलाई हामी के भन्छौं त अक्सिडेसन पोटेन्शियल है टेन्डेन्सीलाई हामी के भन्छौं अक्सिडेसन पोटेन्शियल हेरे सो कुनै पनि इलेक्ट्रोड्सको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सीलाई हामी के भन्छौं अक्सिडेसन पोटेन्शियल भन्छौं भने इलेक्ट्रोन गेन गर्ने एउटा मेटलको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई हामी के भन्छौं म अलिकति तल लेखिदिन्छु यसलाई म पछि एक्जाम्पल दिन्छु व्हाट इज अक्सिडेसन पोटेन्शियल र रिडक्सन पोटेन्शियल गरेर है त सो इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई रिडक्सन पोटेन्शियल है इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई हामी के भन्छौं गेनको टेन्डेन्सीलाई हामी के भन्छौं इलेक्ट्रोन गेन गर्ने प्रोसेस भनेको के हो आरसीजी हो दैट मिन्स त्यसलाई हामी के भन्छौं रिडक्सन पोटेन्शियल त्यसलाई हामी के भन्छौं रिडक्सन पोटेन्शियल इलेक्ट्रोन गेन भनेको कुन रियाक्सन हो रिडक्सन हो सो गेन गर्ने टेन्डेन्सीलाई हामी के भन्यौ त रिडक्सन पोटेन्शियल हामी त्यसलाई के भन्यौ रिडक्सन पोटेन्शियल ल अब एकदम सिम्पल कुरा इलेक्ट्रोन लस के हो इलेक्ट्रोन गेन के हो है त सो इलेक्ट्रोन लस हेर त बेसिकली इलेक्ट्रोन लस कसरी हुन्छ मिन्स हेर त अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो नि सरी अक्सिडेसन भनेको के हो लस अफ इलेक्ट्रोन हो भने इलेक्ट्रोन लस हुँदा के हुन्छ एउटा यम भन्ने स्पेसिस छ त्यो यम भन्ने स्पेसिसले इलेक्ट्रोन लस गरेर के फर्मेसन गर्छ यमी हो एसआई को टेन्डेन्सी हो यही टेन्डेन्सी ठीक छ यही टेन्डेन्सी र एसआईलाई हामी सिम्बोलाइज गर्छौं एसआईलाई हामी के भन्छौं भने ई अक्स पनि भन्छौं एउटा कुरा ई अक्स दैट इज द इलेक्ट्रोड को ऑक्सीडेशन पोटेंशियल हेरे इलेक्ट्रोड को ऑक्सीडेशन पोटेंशियल और यसलाई हामीले कसरी पनि सिम्बोलाइज गर्न सक्छौं भने यम बाट हेर त इनिशियल यम छ फाइनल यम प्लस छ कि छैन छ भने हेर त ई यम बाट यदि यम प्लस दिइराछ भने दैट इज यो भने पनि कुन रियाक्सन हो यो रियाक्सन हो अक्सिडेसन र यसैलाई हामी के भन्छौं अक्सिडेसन पोटेन्शियल पनि भन्छौं हामी के भन्छौं अक्सिडेसन पोटेन्शियल बुझिराछ यो भनेको यम बाट यम प्लस मा जानको लागि एउटा इलेक्ट्रोन लस गर्नुपर्छ कि पर्दैन obviously पर्छ लस अफ रियाक्सन भनेको लस अफ इलेक्ट्रोन भनेको कुन हो अक्सिडेसन हो सो यसरी यम बाट यम प्लस फर्मेसन गरिराछ भने लस अफ इलेक्ट्रोन बाट हुन्छ यो रियाक्सन भनेको अक्सिडेसन भनेर सम्झिनु र यो पोटेन्शियल जुन भ्यालु दिएको हुन्छ त्यो भ्यालु भनेको के हो त अक्सिडेसन पोटेन्शियल ठीक छ बुझेछ यो अहिले न्यूमेरिकल गर्दा एकदम धेरै काम लाग्छ बुझेछ कि नै ल रिडक्सन भनेको के हो रिडक्सन रियाक्सन भनेको गेन अफ इलेक्ट्रोन हो मान यम प्लस स्पेसिसले एउटा इलेक्ट्रोन गेन गर्यो त्यसले के फर्मेसन गर्दियो त यम फर्मेसन गर्दियो यो भनेको रिडक्सन रियाक्सन हो रिडक्सन ई भनेको पोटेन्शियल है त ई भनेको पोटेन्शियल सो हेर त यो रिडक्सन हो रिडक्सन रियाक्सन है यो रिडक्सन रियाक्सन भनेको के हो त गेन अफ इलेक्ट्रोन हो के हो त गेन अफ इलेक्ट्रोन हो यो स्पेसिसले हेर त इलेक्ट्रोन गेन गरेर मेटल फर्मेसन गरिराछ अक्सिडेसन स्टेट +1 देखि 0 मा गइराछ दैट मीन्स दिस इज गेन अफ इलेक्ट्रोन है त एउटा इलेक्ट्रोन उले गेन गरेर 0 मा कन्भर्ट गरिराछ भने दैट इज कॉल्ड एज त्यो रियाक्सनलाई हामी के भन्छौं रिडक्सन रियाक्सन भन्छौं र यतिखेरको पोटेन्शियललाई हामी के भन्छौं त रिडक्सन पोटेन्शियल यतिखेरको पोटेन्शियल हामी के भन्छौं ई भनेको पोटेन्शियल है ई भनेको पोटेन्शियल सो ई रिडक्सन पनि लेख्न सकियो और हेर त और
यहाँ एम प्लस देखि फाइनल कहाँ गइराछ एम मा के अरे एम प्लस देखि फाइनल एम मा गइराछ सो एम प्लस देखि कहाँ गएको छ त एम यो दुईटा सिम्बलाइज हो यो हेर त कसरी फर्मेसन हुन्छ यो भन्ने बित्तिकै तिमीले सम्झ दिस इज गेन अफ इलेक्ट्रोन यो भनेको के हो गेन अफ इलेक्ट्रोन हो इलेक्ट्रोन गेन गर्नुपर्छ एम प्लस देखि पोजिटिभ चार्ज डिक्रिज गर्नको लागि एउटा नेगेटिभ चार्ज एड गर्नुपर्छ दैट मीन्स इट नट भनेको के हो ई नट भनेको के हो ल ओके म भन्दैछु गेन अफ इलेक्ट्रोन गरिरहेछ भने यसलाई चाहिँ हामी के भन्छौँ त रिडक्सन पोटेन्शियल सिम्पल है रिडक्सन पोटेन्शियल है यो अक्सिडेसन पोटेन्शियल र रिडक्सन पोटेन्शियल इफ मेजर्ड एट है स्टैंडर्ड कंडीशन है at standard condition is 25 degrees Celsius at 298 Kelvin then it is called as कुन पोटेन्शियल भन्छौ स्टैंडर्ड ऑक्सीडेशन और रिडक्सन पोटेन्शियल भन्छौ मैले यहाँ ऑक्सीडेशन सेलमा पनि सेम हो है ऑक्सीडेशन और रिडक्सन पोटेन्शियल है रिडक्सन पोटेन्शियल भन्छौ र त्यसलाई हामी रिप्रेजेन्ट गर्छौं ई नटबाट केबाट ई नट है सो हेर एउटा पोटेन्शियल हुन्छ अक्सिडेसन पोटेन्शियल त्यो भनेको लस अफ इलेक्ट्रोनको पोटेन्शियल हो अर्को पोटेन्शियल भनेको के हुन्छ त रिडक्सन पोटेन्शियल अर्को रिडक्सन पोटेन्शियल भनेको गेन अफ सबभन्दा मेन कुरा सिम्बल हो स्ट्यान्डर्ड भ्यालुको लागि हामीले के युज गर्ने हामीलाई तिमीलाई भ्यालु दिया हुन्छ स्ट्यान्डर्ड भ्यालु कहिले पनि सोध्दैन है सो एउटा हुन्छ रिडक्सन पोटेन्शियल अर्को अक्सिडेसन पोटेन्शियल जति जे कुरा छ यही दुनियाँमा छ जति जे कुरा छ यो सिम्बलमा पनि यो पछाडीको सिम्बल हुन्छ नि यो पछाडीको सिम्बल दुनिया छ बुझ्यो छ बुझेन छैन यो दुईटालाई चाहिँ हामीले के गरिन्छ त मेजर गरिराछौं यो दुईटालाई हामीले के गरिराछौं मेजर गरिराछौं एट स्ट्यान्डर्ड कन्डिसन है त हामीले केमा मेजर गरिराछौं स्ट्यान्डर्ड कन्डिसनमा मेजर गरिराछौं भने हामी त्यसलाई के भन्छौं त स्ट्यान्डर्ड अक्सिडेसन एन्ड रिडक्सन पोटेन्शियल है कुनै बुकमा 273 पनि दिएको छ कुनै पनि बुकमा 273 पनि दिइराछ कुनैमा 298 पनि दिइराछ है सो एउटा रेफरेन्स भ्यालु लिएर हामीले यसलाई चाहिँ काम गर्न सकिन्छ त्यसको लागि त्यो ठुलो प्रब्लम भएन ठुलो प्रब्लम चाहिँ आत्तिनु परेन है त कतिको बुझिराछ भन त बुझेको छ भने अब सिधै इलेक्ट्रोकेमिकल सिरिज हो ल अब सधैँ कुरा बुझ्ने अब सधैँ के बुझ्ने भन्दाखेरि एउटा इम्पोर्टेन्ट नोट के हुन्छ भने कुनै पनि सेलको लागि कुनै पनि इलेक्ट्रोडको लागि इनट अक्सिडेसन इज इक्वल्स टु माइनस इनट रिडक्सन हुन्छ है माइनस इनट रिडक्सन है कुनै पनि सेलको लागि अक्सिडेसन र पोटेन्शियल र रिडक्सन पोटेन्शियलको भ्यालु सेम हुन्छ भ्यालु के हुन्छ सेम हुन्छ कुनै पनि इलेक्ट्रोडको लागि पोटेन्शियल भ्यालु सेम हुन्छ युज अनदर एन्सर ओके है त कुनै पनि पोटेन्शियलको लागि चाहिँ के हुन्छ अरे अक्सिडेसन पोटेन्शियल र रिडक्सन पोटेन्शियलको रिलेसन लेख्यो भने यो अक्सिडेसन र पोटेन्शियल र रिडक्सन पोटेन्शियलको भ्यालु के हुन्छ त जहिले पनि भ्यालु इक्वल हुन्छ त्यो भ्यालु चाहिँ के हुन्छ त्यो भ्यालु के हुन्छ इक्वल हुन्छ र त्यो भ्यालु के हुन्छ अपोजिट हुन्छ त्यो भ्यालु के हुन्छ त अपोजिट हुन्छ हामी सिम्पल तरिकाले यसलाई गर्न सक्छौं है त यसलाई सल्भ गर्न सक्छौं है सो तिमीलाई मान यदि कुनै पनि इलेक्ट्रोडको दिइराछ है त कप्परको दिइराछ भने फर एक्जाम्पल है मैले के गरे भन्दाखेरि चाहिँ कप्परको अक्सिडेसन पोटेन्शियल है एक्जाम्पलको लागि कप्परको रिडक्सन पोटेन्शियल गरौँ दैट मीन्स कप्परको रिडक्सन पोटेन्शियल कति दिएको छ त यसको भ्यालु कति छ कप्परको रिडक्सन पोटेन्शियलको सिम्पल तरिकाले बुझ्दाखेरि प्लस 0.34 भोल्ट छ भने मलाई भन कप्परको अक्सिडेसन पोटेन्शियल कति हुन्छ त अक्सिडेसन पोटेन्शियल कति हुन्छ -0.34 भोल्ट यो दुईटा चाहिँ रिलेसन है अक्सिडेसन र रिडक्सन पोटेन्शियलको भ्यालु सधैँ के हुन्छ सेम हुन्छ तर तिनीहरुको के हुन्छ त साइन के हुन्छ अपोजिट हुन्छ अब लेखौं इलेक्ट्रोकेमिकल सिरिज इलेक्ट्रोकेमिकल सिरिज प्यारा भाइ बहिनी हेर मैले 2-4 वटा मेटलको सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गरे सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गरे र इलेक्ट्रोन गेन भनेको मैले सबैको रिडक्सन पोटेन्शियल मेजर गरे र तिनीहरुको त्यो गेन गर्ने टेन्डेन्सीलाई मैले सर अक्सिडेसन पोटेन्शियल इज अलवेज नेगेटिभ हैन म भन्दैछु एकछिन है त मैले सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गरे
है 10-12 वटा इलेक्ट्रोडको र त्यो इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीको आधारमा मैले एउटा सिरिज कन्स्ट्रक्ट गरेँ, त्यसलाई मैले टेबुलेसन गरेँ र त्यो टेबुलेसन गरेको फर्मलाई के भन्छ त इलेक्ट्रोकेमिकल सिरिज है, त्यसलाई के भन्छ इलेक्ट्रोकेमिकल सिरिज। सबै मेटल्सको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई मैले के गरेँ मेजर गरेर तिनीहरूको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीलाई मैले टेबुलेट फर्ममा गरेर राख्दाखेरि के भयो त एउटा सिरिज बन्यो। त्यो सिरिज यो च्याटिङले मलाई एकदम डिस्टर्ब भइरहेछ है। सो इलेक्ट्रोकेमिकल सिरिज कन्स्ट्रक्ट हुन्छ है त। सो बेसिकल्ली एउटा सिरिज फर्मेसन भयो के को आधारमा भन, एउटा यम भन्ने मेटलको मैले इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गर्ने, यसको सर्टेन भ्यालु आउला। एन प्लस मेटलको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गर्ने, यसको सर्टेन भ्यालु आउला। यो सबै भ्यालुलाई मैले के गरेँ त टेबुलेटेड फर्ममा राखेँ भने द्याट इज कल्ड, त्यो सिरिजलाई हामी के भन्छौँ इलेक्ट्रोकेमिकल सिरिज। केही पनि छैन। इलेक्ट्रोकेमिकल सिरिज भनेको के हो मेरा प्यारा भाइ बहिनी, लाइक सीए नारायण है, लाइक सीए नारायण मोस्ट इम्पोर्टेन्ट हो यो। लाइक सीए नारायण मेसेज है, मेसेज अल जाइन फिमेल टिन कमा गर राइट हाई क्यूटी सी क्लेम्ड गोल्डन फोन। सी क्लेम्ड गोल्डन फोन है त, सी क्लेम्ड गोल्डन फोन इलेक्ट्रोकेमिकल सिरिज है। लाइक सीए नारायण मेसेज अल, एकजना सीए नारायणको लभ परेछ के है, लभ कसरी परेछ भन्दाखेरि उसले के भनेर मेसेज गरेछ, हाई क्यूटी सी क्लेम्ड गोल्डन फोन भनेर मेसेज गरेछ हैन। सो अर्को साथीले भन्छ त्यसको लभ पर्यो मेरो नै लभ पार्दैन भनेको अब को हुन्छ भन्दाखेरि कसलाई मन पराउँछस् भनेको एउटा ज्यान हाम्रो एकजना ज्यान भन्ने साथी छ, उसको चाहिँ एउटा फिमेल टिन छ क्या है, एउटा टिन एजको एउटा फिमेल छ, त्योसँग लभ पार्दै भनेर भनिरहेछ। र सीए नारायणले जस्तो अर्को साथीले के भन्छ भने सीए नारायणले जसै सबै ज्यानको फिमेल टिन्सहरूलाई मेसेज के गर्छ भन्दाखेरि हाई क्यूटी सी क्लेम्ड गोल्डन फोन है त, सी क्लेम्ड गोल्डन फोन। सधैँ कुरा एउटा विचार गर, लाइक भनेको लिथियम पोटेसियम, सीए भनेको क्याल्सियम, एन भनेको सोडियम, मेसेज भनेको म्याग्नेसियम, अल भनेको अल्मुनियम। आई हेट दिस प्लिज अरे, यो पहिला सुनेको छौ र? जाइन फिमेल टिन भनेको एसएन, राइट भनेको राइट लेख्ने लिडले हो है, लिड पिभी हाइड्रोजन, यो मेरो आफ्नै हो है, मैले कसै कहीँबाट चोरेको पनि होइन, मलाई कपिराइट लाग्दैन, ढुक्कै थाहा छ। हाई भनेको हाइड्रोजन, क्यूटी भनेको कपर, सी भनेको सिल्भर, यो सी भनेको सिल्भर, क्लेम्ड भनेको क्लोरिन, गोल्डन भनेको एयु र फोन भनेको फ्लोरिन, फोन भनेको के त फ्लोरिन है त। सो लिथियम पोटेसियम क्याल्सियम सोडियम म्याग्नेसियम अल्मुनियम जिंक आइरन टिन लिड हाइड्रोजन कपर सिल्भर क्लोरिन गोल्ड र फ्लोरिन हो इलेक्ट्रोकेमिकल सिरिज। सो लिथियम बेरिलियमको किन मेजर गर्नु पर्यो हो, बेरिलियमको जसले इलेक्ट्रोडको त्यस्तो टेन्डेन्सी नै देखाउँदैन धेरै भने। लिथियम पोटेसियम क्याल्सियम सोडियम म्याग्नेसियम अल्मुनियम जिंक आइरन टिन लीड हाइड्रोजन कपर सिल्भर क्लोरिन गोल्ड र फ्लोरिन के भनिरहेछ? सर रिएक्टिभिटी सिरिजसँग मिल्छ, धेरै मिल्दैन बाबु। ल अब इलेक्ट्रोकेमिकल सिरिज, यो इलेक्ट्रोकेमिकल सिरिज है, यो माथिदेखि तल आएको है, यो माथि यहाँ आयो, यहाँ आइसकेपछि फेरि त्यही तलबाट कन्टिन्यू गरेको है इलेक्ट्रोकेमिकल सिरिज। अब जहिले पनि के कुरा बुझ भने मैले अगाडि इलेक्ट्रोकेमिकल सिरिज यो लेख्छु अनि नयाँ स्लाइडमा है त, नयाँ स्लाइडमा चापा मेटल अरे। ल अब नयाँ स्लाइडमा हेरे, लाइक सीए नारायण मेसेज अल जैन फीमेल टीन राइट हाई क्यूटी
सी सिल्भर, सी क्लेम्ड गोल्डन फोन है, गोल्डन फोन है। सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गरेको है, सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी मेजर गरेको। सो पहिलो कुरा के सोच भने यो इलेक्ट्रोकेमिकल सिरिज हो बेस्ड अन रिडक्सन पोटेन्शियल है। कसको आधारमा? रिडक्सन पोटेन्शियलको आधारमा। सबैको स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल। द्याट मिन्स यहाँनिर लिथियम प्लसले के गरिरहेछ? इलेक्ट्रोन गेन गरेर, सरी यहाँबाट फ्लोरिन हो, यो F2 हो। सो है त फ्लोरिन F2 को फर्ममा लेखिदिरहेको छु मैले। लिथियमको इलेक्ट्रोन गेन गर्ने यसलाई सबैको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हो। जस्तै तिमीले क्याल्सियमको हेर्यो भने Ca+2 बाट दुईटा इलेक्ट्रोन गेन गरेर यसले Ca है, यसको Ca सबै त्यही हो, इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हो। पहिलो कुरा ब्रोमिन यो सिल्भरको तलपट्टि हुन्छ। हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही भएर मैले त्यो कुरालाई गरिन है त। ब्रोमिन छ भने यो ब्रोमिन भनेको सिल्भर र क्लोरिनको बिचमा हुन्छ। ब्रोमिन नट इम्पोर्टेन्ट। हामीलाई इन्ट्रान्सको लागि सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको यही हो, एक दुईटा मात्रै छ है। सो यसलाई चाहिँ हामीले जान्नुपर्छ है त। ल अब पहिलो के हुन्छ भने यो इलेक्ट्रोकेमिकल सिरिज बुझ है त। हाइड्रोजनको 0 हुन्छ। यो हाइड्रोजन माथिका एलिमेन्ट्सहरुको भ्यालु कति हुन्छ थाहा पर्दैन हामीलाई। माथिको नेगेटिभ हुन्छ, तलपट्टिको के हुन्छ त? पोजिटिभ हुन्छ। तलपट्टिको के हुन्छ? पोजिटिभ। पहिलो कुरो राइटबाट कसरी लेख्ने भनिरहेछ अब है। सो हेर, राइट लेख्ने लिडले भन्छौ नि, पेन्सिलको लिडले लेख्ने हो कि नै? लिड भनेको पीबी हो कि नै भन त है। ल जहिले पनि इलेक्ट्रोकेमिकल सिरिजमा यो हाइड्रोजनको रेफरेन्स भ्यालु 0 मान्छौं, त्योभन्दा माथिपट्टिको नेगेटिभ मान्छन् र तलपट्टिको पोजिटिभ मान्छन्। हेर त, लिथियमको एउटा इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी नेगेटिभ रहेछ। यो नेगेटिभ रहेछ भने जस्तो सिल्भरको Ag+ को इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के रहेछ? पोजिटिभ रहेछ। के अरे? पोजिटिभ रहेछ है, पोजिटिभ रहेछ। सुन पहिला अब एकछिन च्याटिङ छोड, यहाँ सुन, अहिले पछाडि फेरि हैन है, पछाडि बुझिन्न। यो बुझ्यो भने सिद्धि हो है। लिथियमको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी नेगेटिभ रहेछ, सिल्भरको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी पोजिटिभ रहेछ। तिमीलाई भन त, तिमीलाई कुनै काम मन परेको छैन, कुनै काम तिमीले इच्छाएको छैनौ भने तिमीलाई त्यो काम गर्न मन लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? तिमी कुनै कुराप्रति नेगेटिभ छ भने तिमीलाई फेरि लाग्छ हुन्छ। तिमी कुनै पनि कुराप्रति नेगेटिभ छौ भने त्यो काम गर्छौ? तिमी गर्छौ? कसैले नि गर्दैन। लेट अस कम्पेयर। यहाँ हेर, एकदम राम्ररी कम्पेयर गर। लिथियमले इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीमा नेगेटिभ छ। इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी नेगेटिभ छ भने इट डज नट लाइक टु गेन इलेक्ट्रोन है। लाइक गर्दैन, इट डज नट लाइक है त। इट डज नट लाइक टु गेन इलेक्ट्रोन। गेन इलेक्ट्रोन। अरे यसको अर्थमा हामी के भन्न सक्छौं भने इट लभ टु लस इलेक्ट्रोन। हेरे, इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के छ? नेगेटिभ छ। द्याट मिन्स इट डज नट लाइक टु गेन इलेक्ट्रोन। उसले इलेक्ट्रोन गेन गर्नको लागि उसले खासै मन पराउँदैन, बट इट लभ्स टु लस इलेक्ट्रोन है। उसले चाहिँ इलेक्ट्रोन लस गर्न मन पराउँछ भने भन त इलेक्ट्रोन लस कुनमा हुन्छ? एनोड कि क्याथोड? भन त, इलेक्ट्रोन लस एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ? एनोडमा हो। कहाँ हुन्छ? एनोडमा। सो माथिपट्टिका एलिमेन्ट्सहरु जति पनि छन् त्यो माथिपट्टिका एलिमेन्ट्सहरु दे लभ टु बी एनोड। तिनीहरु एनोड हुन एकदम मन पराउँछन् भने तलपट्टिका एलिमेन्ट्स जति तलपट्टि गइन्छ, तल जाँदाखेरि तिनीहरुले के मन पराउँछन् त? क्याथोड। त्यसले के मन पराउँछन्? क्याथोड। अब मलाई सिम्पल तरिकाले भन, मसँग दुईटा इलेक्ट्रोड छ, एउटा इलेक्ट्रोड जिंकको छ र एउटा इलेक्ट्रोड के छ? कप्परको छ है। मसँग दुईटा इलेक्ट्रोड छ, जिंक र कप्पर। मलाई भन त कुन एनोड हुन्छ, कुन क्याथोड हुन्छ? कुन एनोड, कुन क्याथोड? जिंक एनोड, कप्पर क्याथोड, जिंक एनोड, कप्पर क्याथोड, जिंक एनोड, कप्पर क्याथोड, जिंक एनोड, कप्पर क्याथोड। यो कन्सेप्ट बुझ्यो? सो जति पनि माथिपट्टि हेर त, जिंक र कप्परमा कुन चाहिँ माथिपट्टि छ? जिंक माथिपट्टि छ। सो जिंक माथिपट्टि हुनु भनेको यसले के को काम गर्छ त? एनोडको काम गर्छ। र कप्पर तलपट्टि छ भने यसले के को काम गर्छ त? क्याथोडको। पहिलो कन्सेप्ट बुझ्यो? कि नै? बुझ्यो कि बुझेन? बुझ्यो। ल बुझ्यो। अब मलाई फेरि भन्देऊ, मैले जिंक र यो मेट्यो है त, मैले जिंक र कप्पर लिँदा यस्तो भयो।
नाउ लेट अस टेक एन एक्जाम्पल। फेरि एक्जाम्पल लिख त, मैले एउटा इलेक्ट्रोड गरायो सोडियमको, अर्को इलेक्ट्रोड अल्मुनियमको गराएँ भन, एनोड कुन? सोडियमले के को काम गर्छ? सोडियम माथि छ नि, सोडियम माथि छ, माथि सबभन्दा फर्स्टमा के आउँछ त? एनोड। के आउँछ? एनोड। सोडियम एनोड र अल्मुनियम के हो त? क्याथोड। सिद्धि कुरा, एनोड र क्याथोड नै हो। यहाँभन्दा बढी कुरा केही पनि छैन। यहाँभन्दा बढी कुरा इलेक्ट्रोकेमिस्ट्रीको कुरा केही पनि छैन। पहिलो कुरा, पहिलो कन्सेप्ट। दोस्रो कन्सेप्ट के बुझ्न पर्यो भने यहाँनिर दोस्रो कन्सेप्ट के बुझ्न पर्यो? मैले पहिलो कन्सेप्टमा के गरेँ, माथिपट्टिको एनोड, तलपट्टिको मैले के भने त? क्याथोड। दोस्रो कन्सेप्टमा जहिले पनि हो त्यही हाइड्रोजन डिस्प्लेसमेन्ट भन्दैछु, जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ नाउ लेट अस कन्सिडर अक्सिडाइजिङ पावर, रिड्युसिङ पावर पनि म भन्छु है। जहिले पनि के गर्छ भने अप्परले लोअरलाई डिस्प्लेस गर्छ, अप्परले लोअरलाई डिस्प्लेस गर्छ, लोअरलाई डिस्प्लेस गर्छ। पहिलो कन्सेप्ट एनोड र क्याथोडको, दोस्रो यो डिस्प्लेस गर्छ, अप्परले लोअरलाई डिस्प्लेस गर्छ। एउटा एक्जाम्पल लेखौँ है त, एउटा एक्जाम्पल के लेखौँ भने जिंक। हेर त, जिंकको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के छ त? Zn++ बाट दुईटा इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के छ? अहिले जति भ्यालु छ आई डज नट म्याटर छैन, यसको भ्यालु हुन्छ -0.76 हुन्छ, त्यो कुरा अहिले बिर्सिदेऊ। यसको भ्यालु के छ? नेगेटिभ छ, यसको भ्यालु नेगेटिभ छ। र हाइड्रोजनको त्यही हाइड्रोजनको इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के छ त? भ्यालु 0 छ। यो भ्यालु कति छ? 0 छ। अरु के छ? यो भ्यालु अलिकति हाइयरमा पोजिटिभ छ। हामी के भन्छौँ? पोजिटिभ। मिन्स हाइड्रोजनले इलेक्ट्रोन गेन गरेर H फर्ममा जानको लागि लभ गर्छ के, लभ एकदम मन पराउँछ एज कम्पेयर टु जिंक। त्यसो भए HCl सल्युसन छ, HCl सल्युसनमा H+ र Cl- हुन्छ है, H+ र Cl- हुन्छ। र तिमीसँग जिंकको भेसल छ Zn है, तिमीले के गरिरहेछौ? जिंकको भेसलमा तिमीले के स्टोर गर्न खोजिरहेछौ त? यो जिंकमा HCl हालिरहेछौ, HCl गरेर H+ र Cl- राखिरहेछौ भने अब के हुन्छ भने जिंकको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी बढी हुन्छ कि हाइड्रोजनको? कसको इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी बढी हुन्छ? जिंकको। फेरि हाइड्रोजन भन्छ, जिंकको। इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हाइड्रोजनको बढी हो नि, इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हाइड्रोजनको बढी हो भने इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी कसको बढी हो? दुईटामा भन त, दुईटामा कसको बढी हो? ठ्याक्क अपोजिट हेर न, कसको बढी? जिंकको। सो एज कम्पेयर टु हाइड्रोजन, H+ को कम्पेयरमा जिंकले चाहिँ इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी के छ त? बढी छ। लस गर्ने टेन्डेन्सी के छ? बढी छ। सो यसले के गरिदिन्छ भने यो H+ लाई यहाँबाट निकालिदिन्छ, डिस्प्लेस गरिदिन्छ र आफू के फर्मेसन भएर बस्दिन्छ त? ZnCl2 फर्मेसन भएर, Zn++ है। Zn++ इज मोर स्टेबल भन्छौँ अर मोर है त। Zn++ अर जिंक अलवेज लाइक टु लस इलेक्ट्रोन एज कम्पेयर टु हाइड्रोजन। अर सिम्पल तरिकामा, सिम्पल अरु केही पनि बुझ्न छैन, यो कन्सेप्ट हो। जहिले पनि के गर्छ? जिंकको इलेक्ट्रोन गेन गर्ने इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी बढी छ भने अभियसली के हुन्छ भने यो हाइड्रोजनलाई डिस्प्लेस गर्यो भने अब हाइड्रोजनले इलेक्ट्रोन गेन गर्छ, गेन गरेर के फर्मेसन गर्छ? यो हाइड्रोजन र अर्को हाइड्रोजनसित रिएक्सन गरेर के फर्मेसन गरिदिन्छ त? H2 फर्मेसन गरिदिन्छ। के फर्मेसन गरिदिन्छ? H2। जहिले पनि के सम्झ, जुनसुकै कुरा है, जुनसुकै कन्डिसनमा मेरा प्यारा भाइ बहिनीले अब के कुरा बुझ्छन् भने यो सबै कुरा छोड्देऊ, मात्र के गर? अप्परले लोअरलाई डिस्प्लेस गर्छ, अप्परले के गर्छ अरे? लोअरलाई डिस्प्लेस गर्छ। सो हामी के भन्छौँ भन्दाखेरि सो एलिमेन्ट्स एबोभ है, सो एलिमेन्ट्स अर मेटल्स एबोभ है, एलिमेन्ट्स एबोभ हाइड्रोजन क्यान प्रोड्युस H2 gas from hydroacid हाइड्रोएसिड प्रोड्युस गर्न सक्छ है। सो तिमीलाई भन्देला, तिमीलाई एउटा सिम्पल भन्नेला, यो मध्ये कुन चाहिँ मेटलले हाइड्रोजन प्रोड्युस गर्न सक्छ डिस्प्लेस गरेर भनेर दिन सक्छ? तिमीलाई अप्सन ए मा तिमीलाई के दियो? कुन चाहिँले प्रोड्युस गर्न सक्छ? अप्सन ए मा दियो सिल्भर, अप्सन बी मा थियो गोल्ड, अप्सन सी मा दिइराछ कपर र अप्सन डी मा दिइराछ जिंक। कसले डिस्प्लेस गर्न सक्छ भन त मलाई? कसले प्रोड्युस गर्न सक्छ? कसले? जिंकले। कसले गर्न सक्छ? जिंकले। मैले के भने अप्परले लोअरलाई सधैँ डिस्प्लेस गर्छ, डिस्प्लेस गर्यो भने हाइड्रोजन अब के हुन्छ त? H+ को ठाउँमा के गरेर बस्दिन्छ? Zn++ गरिदिन्छ र यो Cl2 है त,
Cl2 माइनस भने यो तलपट्टिकोले कहिले पनि तलपट्टिकोले क्यानट प्रोड्युस हाइड्रोजन है तलपट्टि लोअर अफ द हाइड्रोजन भन्दा लोअर सिरिज भएकोले क्यानट प्रोड्युस हाइड्रोजन हाइड्रा एसिड भनेको हाइड्रोजन कन्टेनिङ एसिड के बाबु H2SO4 HCl यहाँ हाइड्रोजन छ भने वी कल्ड एज हाइड्रा एसिड सो माथिपट्टिकोले प्रोड्युस गर्छ तलपट्टिकोले प्रोड्युस गर्दैन सिम्पल कुरा माथिपट्टिकोले प्रोड्युस गर्छ तलपट्टिकोले प्रोड्युस गर्दैन पहिलो कन्सेप्ट अब इलेक्ट्रोलाइसिसको प्रोडक्ट हेर है अब एउटा अर्को कन्सेप्ट थर्ड नम्बरमा के कन्सेप्ट पढ्नुपर्छ भने यसको घर बसेर मजाले आनन्द तरिकाले हेर एकछिन है मेरो पेनमा चार्जर पनि सिद्धियो र च्याटिङ गर त च्याटिङ गर अब भयो यति कन्सेप्ट पढिसकेपछि पछाडि त भट्याङ र बुटुङ हो पछाडि केही पनि छैन कन्सेप्ट यही हो इलेक्ट्रोकेमिकल सिरिज मेरो पेन चार्ज भएको थिएन त्यही भएर अघि एक्जाम्पल त्यत्रो भने त मेरो बाबु निदा थियो क्या न सेकेन्ड कन्सेप्ट हेर है सेकेन्ड कन्सेप्टमा मैले के भने भन्दाखेरि चाहिँ सेकेन्ड कन्सेप्टमा के गर्यो सेकेन्ड कन्सेप्टमा एक्ज्याक्टली के भयो त अप्परले लोअरलाई डिस्प्लेस गर्छ भने यो च्याटिङ गरिरहेको छ यो लेख्नै मिल्दैन है सो थर्ड कन्सेप्टमा के बुझ भन्दाखेरि तीनटा मात्रै इम्पोर्टेन्ट यो एनोड यो क्याथोड कुन एनोड कुन क्याथोड र थर्ड कन्सेप्टमा के बुझ भने तलकोले काम गर्छ सधैँ यो नेपालीमा है तिमीलाई थ्योरी के पढ्नुपर्छ आई डोन्ट नो तर मैले एक्जाममा के भन्छु भने तलकोले काम गर्छ है तलपट्टिकोले काम गर्छ क्वेशन के सोध्छ भने Na प्लस NaCl को एक्वास सल्युसनको तिमीले यो इलेक्ट्रोलाइसिसलाई युज हुन्छ इलेक्ट्रोलाइसिस गर्दाखेरि व्हाट इज क्याथोडिक प्रोडक्ट र व्हाट इज एनोडिक प्रोडक्ट यो सोध्छ व्हाट इज एनोडिक प्रोडक्ट धेरै सोध्ने क्वेशन हो यो अर्को प्याटर्न एकदम सजिलैले बुझ्न सकिन्छ नेपालमा के हुन्छ अधिकृतले काम लगाउँछ सुब्बाले काम लगाउँछ खरदारले काम कसलाई लगाउँछ त फेरि पालेलाई है गेट पालेलाई सो सधैँ काम गर्ने को तलपट्टिको द्याट मिन्स जुन तल्लो पदमा छ त्यो काम गर्छ मलाई भन त एक्वास NaCl मा सहायक अरे पालेमा भने सहायकलाई सो एक्वास NaCl मा दुईटा क्याटायन्सहरु हुन्छ Na प्लस र Na प्लस तिमीलाई भन्छ अघि मैले भने यो इलेक्ट्रोलाइसिस गरिरहेको छु भने यो क्याटायन्स मुभ गर्छ क्याथोडमा अब मलाई भन त यो दुईटामा तलपट्टिको को छ र कसले काम गर्छ त्यहाँ कसले काम गर्छ सोडियम र हाइड्रोजनमा हेर न इलेक्ट्रोकेमिकल सिरिजमा सोडियम कहाँ छ यहाँ माथि छ माथिल्लो तहमा छ सातौं तह हाइड्रोजन कतिौं तहमा छ त तल्लो तहमा छ मिन्स अब के हुन्छ यो दुईटै क्याटायन्स मुभ हुन्छ क्याथोड मुभ भइसकेपछि यो तलपट्टिकोले काम गर्ने हो नि सो हाइड्रोजनले अब त्यहाँनिर काम गर्छ क्याथोडमा सो त्यसले के प्रोड्युस गर्छ त हाइड्रोजन ग्यास के प्रोड्युस गर्छ हाइड्रोजन इलेक्ट्रोलाइसिसको प्रोडक्ट है फर प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस इलेक्ट्रोलाइसिसमा अब क्याथोड पोजिटिभ कि नेगेटिभ भन्छ अब त्यत्रो पढायो फर इलेक्ट्रोलाइसिसमा के सम्झ भन्दाखेरि तलपट्टिकोले काम गर्छ सधैँ तल कसले काम गर्छ तलपट्टिकोले ठीक छ भयो कि भएन फर एनायन ल एनायन को लागि यो सिरिज सम्झ है एनायन को लागि के सिरिज सम्झ भने सिम्पल तरिकाले एनायन को लागि स्नो CBI है स्नो CBI SCNOW एनायन को लागि SCNOW CBI सिरिज के हुन्छ माथिपट्टि
SO4 माइनस माइनस अनि आउँछ NO3 माइनस अनि आउँछ OH माइनस अनि के आउँछ C भनेको क्लोरिन माइनस अनि ब्रोमिन माइनस र अर्को के आउँछ त आयोडिन माइनस एनायन को लागि। अब त्यसपछि इलेक्ट्रोलाइसिस को प्रोडक्ट हेर्छौं हामी। है इलेक्ट्रोलाइसिस को प्रोडक्ट अनि दुई चारवटा क्वेशन गराउँछु, गराइसकेपछि म आजलाई बिदा हुन्छु हैन। अब यो सबै रिलेटेड है। ल एउटा क्वेशन लेख त, क्वेशन लेख त। द इलेक्ट्रोलाइसिस प्रोडक्ट अफ aqueous CuSO4 is ल CuSO4 is aqueous CuSO4 को इलेक्ट्रोलाइसिस को प्रोडक्ट के हो भनेर आयो है, के हो भनेर। ल कम्पेयर गरेर त के होला, अप्सन छैन, भन न के होला मलाई भन्देऊ त। CU र O2 एनायन को सिरिज को मतलब अघि हाम्रो केटायन को सिरिज थियो नि प्यारो भाइ, केटायन को अगाडि एक्ज्याक्टली त्यही सिरिज हो। CuSO4 एक्वास फर्ममा छ, कुन फर्ममा एक्वास। पोसिबल केटायन्स र एनायन्स लेख। केटायन्स कुन कुन हुन सक्छ, Cu++ हुन सक्छ, Cu++ र H+ हुन सक्छ। एनायन्स कुन हुन सक्छ, एनायन्स हुन सक्छ हेर त SO4 माइनस माइनस र तिम्रो के हो त OH माइनस। अब कम्पेयर गर त अगाडिको सिरिज केटायन को सिरिज कम्पेयर गर। मैले सधैं भनेको तलपट्टिकोले काम गर्छ, तलपट्टिको। मलाई भन्छ कपर र हाइड्रोजनमा कुन तल छ, कपर र हाइड्रोजनमा कुन तल छ, Cu तल छ। सो के हुन्छ, यो जान्छ Cu फर्मेसन हुन्छ Cu मा। र अब भन त सल्फेट र OH मा कुन फर्मेसन हुन्छ, सल्फेट र OH मा कुन तलपट्टि छ OH माइनस तलपट्टि त्यहाँ गएर के फर्मेसन गरिदिन्छ त अक्सिजन। के फर्मेसन गरिदिन्छ, अक्सिजन। भयो भयो कि भएन? सजिलो छ कि गाह्रो छ, बुझ्या छ कि छैन? बोला त बुझेको छ कि छैन, बुझेको छ कि छैन? ल हो त्यही दुई चारवटा एक्जाम्पल गर्दैछौँ अब। सो इलेक्ट्रोलाइसिस को प्रोडक्ट के हुन्छ, यो क्याथोडिक प्रोडक्ट हुन्छ, केटायन मुभ टुवर्ड्स क्याथोड, र के हुन्छ एनोडिक प्रोडक्ट है, एनोडिक प्रोडक्ट। अब फेरि एउटा फर्दर एउटा क्वेशन गर त, क्वेशन है, व्हिच अफ द फलोइङ डज नट डिस्प्लेस हाइड्रोजन। मेरो पेनमा चार्ट सिट दियो है। व्हिच अफ द फलोइङ डज नट, त्यो त्यही हो के बाबु, वाटरको ठाउँमा अक्सिजन आउने हो के। व्हिच अफ द फलोइङ डज नट क्वेशन, यो पेन युज गरिरहेछ, डिस्प्लेस हाइड्रोजन। तलका मध्ये कसले हाइड्रोजनलाई डिस्प्लेस गर्दैन, कसले डिस्प्लेस गर्दैन है। सो हाइड्रोजनलाई डिस्प्लेस नगर्ने, द्याट मिन्स हाइड्रोजन प्रोड्युस नगर्ने कुन कुन हो, अरु कुन हो भनेर भनेको छ है। सो अप्सन ए मा लेख लिड, अप्सन ए मा लिड, अप्सन बी मा लेख टिन, बी मा टिन, अप्सन सी मा लेख कपर, अप्सन सी मा कपर, र अप्सन डी मा लेख अल्युमिनियम, अप्सन डी मा लेख अल्युमिनियम। ल भन, यो CN हो, टिन हो, टिन। अब यहाँबाट पनि केही कुरा बोल्न पर्यो भने तिमीले पिटाइ खान्छ है। ल अझ अल्युमिनियम भन्छ, फेरि अल्युमिनियम भन्छ। केही पनि नगर, कसले डिस्प्लेस गर्न सक्दैन, हाइड्रोजन भन्दा तलपट्टिको जुन हुन्छ तलपट्टिकोले डिस्प्लेस गर्दैन, तलकोले। को हाइड्रोजन भन्दा तल कुन हो, हाई क्युटी, कुन हो कपर। सिद्धियो एन्सर। अझ अरु क्वेशन हेरिरहेको छु, अरु क्वेशन। एउटा क्वेशन छ, एउटा क्वेशन हेर त। व्हिच अफ द फलोइङ, राम्रो क्वेशन है यो। व्हिच अफ द फलोइङ इज used as reference electrode, reference electrode
Hg2Cl2 C भनेको Hg2Cl2 र अप्सन डी भनेको अल अफ दिस। एन्सर कुन हो भन छिटो? सी है। एन्सर कुन? सी। ल अब अझै एक दुईटा क्वेशन गरौँ। अझै एक दुईटा क्वेशन भन्दा अगाडिको एउटा गर्नु पर्यो है त। अगाडिको के पार्ट गर्नु पर्यो भने ल ठिकै छ। इलेक्ट्रोकेमिकल सिरिज अलिकति याद गर त। अगाडिपट्टिको इलेक्ट्रोकेमिकल सिरिजको माथिपट्टि लिथियम थियो, तलपट्टि हाइड्रोजन, हाइड्रोजनको तलपट्टि अरु सर फेराडेज है। सो लिथियम हाइड्रोजन, हाइड्रोजनको तल के थियो त कपर गोल्डहरु थियो, मानव गोल्ड है। एउटा कुरा हामीले सबैको यो इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीको आधारमा गरे हो कि नै? इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीको आधारमा गरे हो। इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सीको आधारमा हो है। यो भ्यालु कति थियो? 0। सरी यो भ्यालु के थियो? नेगेटिभ। यो भ्यालु नेगेटिभ। यो भ्यालु कति थियो? 0। यो भ्यालु के थियो त? पोजिटिभ। यो भ्यालु के थियो त? पोजिटिभ। स्नो सीबीआई को एप्लिकेसन भनेको एनाइन्स को लागि हेर न, एनाइन्स को लागि तलपट्टि हुनेले काम गरेछ भनेर सिरिज गराइदिएको के तिमीलाई सजिलो हुनको लागि है, मेहनत गरेर। सो हेर त यो सबै रिएक्सन भनेको के हो? रिडक्सन हो, रिडक्सन है। भने हामीले यसलाई के भन्छौं? अक्सिडाइजिङ एजेन्ट। यसलाई के भन्छौं त हामी? अक्सिडाइजिङ एजेन्ट। म सुरुमा भनिरहेको छु अक्सिडाइजिङ एजेन्ट। मलाई भन त अक्सिडाइजिङ पावर कसको बढी छ भन त मलाई? अक्सिडाइजिङ पावर कसको बढी छ? लिथियम र गोल्डमा है। तलपट्टि जाँदाखेरि अक्सिडाइजिङ पावर के भइरहेछ त? इन्क्रिज भइरहेछ, इन्क्रिज। भने ठ्याक्क अपोजिट भन त माथिपट्टि जाँदाखेरि रिड्युसिङ पावर के भइरहेछ? बढिरहेछ। रिड्युसिङ पावर के भइरहेछ? बढिरहेछ है। सो अक्सिडाइजिङ पावर तलपट्टि जाँदाखेरि के भइरहेछ? बढिरहेछ भने रिड्युसिङ पावर माथिपट्टि जाँदाखेरि के हुन्छ त? बढिरहेछ। रुक एकछिन, मैले यहाँ धेरै जो क्वेशन अघि के सर एनाइन्सको सिरिजमा क्लोरिन ब्रोमिन आयोडिन थियो नि, त्यो कुन केसमा आउँछ सर भनेर भनेको छ बाबु? त्यो इलेक्ट्रोलाइसिस प्रोडक्टमा, इलेक्ट्रोलाइसिस प्रोडक्टमा कुन चाहिँ हुन्छ भनेर भन्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि तलपट्टिकोले के गर्छ त? डिस्प्लेस गर्छ, तलपट्टिकोले काम गर्छ भन्छ एनाइन्सको केसमा है त। एयु गोल्डको सर आउट अफ कपर सिल्भर आइरन जिंक व्हिच मेटल क्यान बी डिस्प्लेस अल अदर अदर मेटल्स आर सल्युसन। त्यही त हो नि, डिस्प्लेस कसले गर्छ? माथिपट्टिकोले डिस्प्लेस गर्छ, माथिपट्टिकोले है। माथि सबभन्दा तलपट्टि जुन हुन्छ, सबभन्दा तलपट्टि त्यसको चाहिँ डिस्प्लेस गर्न सक्छ है त। तिमीलाई के भनिरहेको छु? जस्तो कपर सिल्भर आइरन र के गर त? जिंक। इलेक्ट्रोकेमिकल सिरिजमा हेर्दा त सबभन्दा तलपट्टि कुन हुन्छ? तलपट्टि। त्यहीबाट थाहा हुन्छ। स्नो बीआई को एप्लिकेसन गर्दिन वान टाइम प्लिज। नानी के पनि छैन, स्नो बीआई को एप्लिकेसन हेर त। स्नो बीआई को एप्लिकेसन के भन्दाखेरि मान तिमीसँग के छ? सल्फेट आयन छ है। इलेक्ट्रोलाइसिस गर्दाखेरि इलेक्ट्रोलाइटिक प्रोडक्टमा सल्फेट आयन आयो, अर्को तिम्रो क्लोरिन Cl- पनि आयो भने है। जस्तो मैले के गरे, अझै Cl- पनि नगरम है, ल OH- नै गरे, OH-। अझै मैले के भने जिंक सल्फेट छ तिमीसँग, जिंक सल्फेट छ, जिंक सल्फेट छ। अनि त्यो जिंक सल्फेट एक्वास छ भने मेरो प्यारो बहिनी जिंक आयन हुन्छ नि त, केटाइन्स Zn++ पनि हुन्छ भने एक्वासबाट के हुन्छ त? H+ हुन्छ। अनि यतापट्टि सल्फेट आयन हुन्छ, सल्फेट आयन, र यतापट्टि एक्वासबाट कुन आयन हुन्छ? OH-। मैले के भने जुन तलपट्टि छ उसैले काम गर्ने हो इलेक्ट्रोलाइसिसमा। यो हेर त, जिंक र हाइड्रोजनमा कुन तल हुन्छ? म्यासेज अल जिन फिमेल टिन अनि राइट हाई क्यूटी हो कि नै? हाइड्रोजन तल हो कि नै? हाइड्रोजन तल हो भने यो जान्छ क्याथोडिक प्रोडक्टमा। यो कहाँ जान्छ त? क्याथोडिक प्रोडक्टमा जान्छ। हाइड्रोजन अब हुन्छ के क्याथोडमा? रिडक्स है, रिड्युस हुन्छ हाइड्रोजन क्याथोडमा। भने हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अब यो दुईटामा तलको भन त स्नो बीआई है, SCNO, यो O, यहाँ हेर त यो भनेको सल्फेट, माथिपट्टि सल्फेट छ अनि नाइट्रेट छ, नाइट्रेट छ है। सो सल्फेट अनि नाइट्रेट र अर्को बल्ल के आउने हो त? OH- आउने हो नि त। सो यो तलपट्टि छ नि। सो अब यो इलेक्ट्रोलाइसिस गर्दाखेरि के हुन्छ त? यो प्रोडक्ट जान्छ के एनोडमा। एनायन मुभ टुवर्ड्स द एनोड, थाहा छ नि? सो एनोडमा यो प्रोडक्ट जान्छ। सर Hg2Cl2 को बुझाउनु न भन्छ। क्यालोमेल रिफरेन्स इलेक्ट्रोड अघि म के भनेको थिएँ भन्दाखेरि के भनेको थिएँ? सी कालो है, सी कालो।
यो कालो भनेको क्यालोमेल इलेक्ट्रोड हो, क्यालोमेल इलेक्ट्रोड र यो इलेक्ट्रोडको फर्मुला के हो त Hg2Cl2 है। क्यालोमेल इलेक्ट्रोडको फर्मुला के हो Hg2Cl2। मोल्टेन भयो भने कसरी गर्ने होला सर? ल हेर त, मोल्टेन स्टेटमा अरु आयन्सको प्रेजेन्स हुँदैन नि त है। मोल्टेन स्टेटमा अरु आयन्सको प्रेजेन्स हुँदैन। NaCl को मोल्टेन स्टेट छ भने सिम्पल तरिकाले हेर त, यहाँ आयन्स के हुन्छ, यो केटाइन्स Na+ हुन्छ, एनायन्स के हुन्छ Cl- मात्रै हुन्छ। केटाइन मुभ टुवर्ड्स क्याथोड, एउटा मात्रै आयन छ, एक्वस छ भने हाइड्रोजन वाटरको पनि लिएको हामीले, तर मोल्टेन छ भने त्यहाँ पानी हुँदैन। सो क्याथोडमा जान्छ सोडियम हुन्छ, एनोडमा कुन जान्छ त क्लोराइड आयन। सो एनोडिक प्रोडक्ट के हुन्छ क्लोरिन भयो। सर हामीले प्रायोरिटी रियाक्सन हेरेर दिने हैन, अब दिने त एक्चुअली त्यही हो, तर एक्जाममा चाहिँ प्रायोरिटी कसलाई दिने भन्दाखेरि त्यो तनाव हुन्छ भनेर यो फर्मुला निकालेको है। ल ओके सर, केही छ अरु क्वेशन छैन भने मैले इसिएल निकाल्न एक दुईटा क्वेशन गराइदिन्छु, अब एकदम सजिलो छ सर। न्यूमेरिकल गराउँदैछु अब। ल अब फेरि न्यूमेरिकल है त, फेरि न्यूमेरिकल। अब हामीले कुनै पनि सेलको लागि इनर्ट सेल कसरी निकाल्ने है, इनर्ट सेल कसरी निकाल्ने त्यो मेजर गर्ने है त, इनर्ट सेल। अनि सेल नोटेसन फेराडेज गर्ने हो किन नगर्ने है। ल हेर, हाउ टु मेजर इनर्ट सेल है। कुनै पनि सेलको इनर्ट भ्यालु अर यो पोटेन्शियल कसरी मेजर गर्ने भन्दाखेरि मेरो गाउँमा हेर है, मेरो गाउँमा एकजना राते छन् नि, राते नाम हुन्छ नि गाउँतिरको, रातेले सीए पढेर आएको है, चार्टर एकाउन्ट सीए पढेर। मलाई थाहा छैन है भोलि नि क्लास हुन्छ कि हुँदैन, अब आजै यस्तो भइसक्यो, कतिवटा मेसेज गइसक्यो होला। रातेले के पढेर थियो सीए पढेको, सीए पढेर उसले चाहिँ एउटा साइन गरेको 1 लाख रुपैयाँ पाएछ। अनि घर गएछ, हेर न कस्तो काम भन्यो नि, उसले यो गोरु हुन्छ नि, गोरुमा के लगाइदिन्छ थाहा छ, एसी लगाइदिन्छ के गोरुको गोठमा है, बुझिरहेछ। रातेले सीए पढे, तिम्रो गाउँको एकजना राते रे जो एकजना व्यक्ति छन्, गाउँतिर राते काले भन्ने हुन्छ नि, सो रातेले चाहिँ सीए पढे। सो रातेले सीए पढिसकेपछि के भन्छौँ हामी, उसले चाहिँ उसको घर गोरु रहेछ, धेरै पैसा कमाइसकेपछि अब गोरुलाई पनि मैले एसीमा राख्छु भनेको छ। सो इनर्ट सेल भनेको के हो भन्दाखेरि इनर्ट एनोड माइनस क्याथोड है, एनोड माइनस इनर्ट क्याथोड कुन केसमा भन्दाखेरि ओएक्स अक्समा फर अक्सिडेसन। तिमीलाई अक्सिडेसन पोटेन्शियल दिएको छ भने एनोड माइनस क्याथोड। तर इनर्ट सेल छ भने यो राते भनेको रेड हो कि नै, यो राते भनेको रेड हो कि नै, रेड हो। सो रिडक्सन पोटेन्शियल दिएको छ भने, इनर्ट रिडक्सन दिएको छ भने के हुन्छ, यो रिडक्सन पोटेन्शियलको केसमा सीए क्याथोड माइनस एनोड फर रिडक्सन ल एउटा क्वेशन गरौँ है त। क्वेशन के दियो तिमीलाई, द भ्यालु अफ इनर्ट, मैले के पनि भन्दिनँ है, द भ्यालु अफ इनर्ट ZN+2 देखि ZN सम्म है, ZN+2 देखि ZN सम्म कति रहेछ त -0.76 रहेछ। इनर्ट Cu+2 देखि Cu मा कति रहेछ त +0.34 रहेछ। नाउ आइडेन्टिफाई यो सेलको इनर्ट सेल कति हो, आइडेन्टिफाई गर। पहिला अपडेट गर, के कुरा बुझ, यो रिडक्सन पोटेन्शियल हो कि अक्सिडेसन पोटेन्शियल, त्यो कुरा अपडेट गर इन्फर्मेसन तिमीलाई। अनि फर्मुला राते सीए ले हामीले अक्सलाई के राखेको त एसी राखेको, अक्सलाई एसी। ल मलाई भन एनोड कुन हो क्याथोड कुन हो, मलाई सबभन्दा फर्स्टमा मलाई भन यो दिएको पोटेन्शियल अक्सिडेसन पोटेन्शियल कि रिडक्सन पोटेन्शियल। रिडक्सन अरु भन न, रिडक्सन यस एक्ज्याक्टली रिडक्सन है त। किन भन्दाखेरि ZN+2 बाट जिंक फर्मेसन गर्नको लागि दुईटा इलेक्ट्रोन गेन गर्नुपर्छ र गेन अफ इलेक्ट्रोन भनेको मेरा प्यारा भाइ पनि आरसीजी है, रिडक्सन क्याथोड गेन अफ इलेक्ट्रोन है। यो सबै भनेको के हो, रिडक्सन पोटेन्शियल हो। रिडक्सन पोटेन्शियलको हामीले इलेक्ट्रोकेमिकल सिरिजमा के भनेको थियौँ, माथिपट्टि भ्यालु नेगेटिभ हुन्छ
अनि भ्यालु 0 हुन्छ अनि तलपट्टि के हुन्छ पोजिटिभ माथिपट्टिकोले एनोडको काम गर्छ तलपट्टिकोले कसले काम गर्छ क्याथोड सो एनोड कुन हुन्छ भन त एनोड हुन्छ जिंक र क्याथोड कुन हुन्छ कपर के हुन्छ कपर मलाई भन त तिमीलाई रिडक्सन पोटेन्शियल दिएको राते Ca मीन्स इनर्ट सेल इक्वल्स टु कति हुन्छ त राते है त राते Ca हो नि त सो इनर्ट क्याथोड माइनस इनर्ट एनोड क्याथोड कसले काम गरिरहेछ कपरले कपरको कति छ त प्लस 0.34 भोल्ट प्लस माइनस लेख्ने है प्लस माइनस लेख्नु पर्छ सो प्लस 0.3 भोल्ट माइनस हेर त एनोडको काम कसले गरिरहेछ जिंकको कति छ त माइनस 0.76 भोल्ट माइनस 0.76 भोल्ट सो यसको ओभरअल भ्यालु कति भयो त प्लस 1.1 भोल्ट है प्लस 1.1 भोल्ट बुझ्या छ यो बुझ्यो कि बुझेन बुझ्यो कि बुझेन यो अरे बोल न हो बोल अब फेरि भनिदिनु हुन्छ ल हेर दुईटैमा के दिएको छ त यो रियाक्सन दिएको छ यो रियाक्सन हेर त रियाक्सन तिम्रो यो के हो त रियाक्टेन्ट यो के हो प्रोडक्ट मान न यो रियाक्टेन्ट यो प्रोडक्टमा जानको लागि इलेक्ट्रोन गेन गर्नुपर्छ र गेन गर्नु भनेको रियाक्सन के हो त रिडक्सन हो सो दिएको पोटेन्शियल यो इनर्ट कुन हो त रिडक्सन पोटेन्शियल अब अक्सिडेसन वाला केही पनि छैन बाबु अक्सिडेसनमा दियो भने यसलाई कस्तो क्वेशन दिन्थ्यो भने ल हेर नि त तिमी आफै गर न जेडियन देखि जेडियन +2 मा जाँदाखेरि यसको भ्यालु हुँदो रहेछ प्लस 0.76 अनि इनर्ट Cu देखि Cu +2 मा जाँदाखेरि हुँदो रहेछ यसको कति भ्यालु त यसको कति भ्यालु -0.34 भोल्ट ल अब यसको लागि इनर्ट सेल निकाल ल अक्सिडेसनको रिएक्सन इनर्ट सेल इक्वल्स टु 1 निकाल कति आयो यो अक्सिडेसन पोटेन्शियल हो कि रिडक्सन पोटेन्शियल हो यो लास्टको गरेको भन त अक्सिडेसन कि रिडक्सन पोटेन्शियल यो भ्यालु सेम त आउँछ त के अरे नि बाबु सेम त आइहाल्छ नि अक्सिडेसन पोटेन्शियल कि रिडक्सन अक्सिडेसन भेरी गुड अक्सिडेसन है त सो अक्सिडेसन पोटेन्शियल हो भने अक्सलाई के राखेको एसी राखेको कि नि अक्सलाई एसी राखेको सो अब त्यही गर नि त अक्सिडेसन अब दुईटा कन्सेप्ट हुन्छ है तिमीले आइडेन्टिफाई गर्यौ यो अक्सिडेसन पोटेन्शियल हो भने यु क्यान कन्भर्ट इन्टु रिडक्सन पोटेन्शियल न्युमेरिकल गर्दाखेरि फेरि कन्फ्युज हुने हैन रिडक्सन पोटेन्शियलमा कन्भर्ट पनि गर्न सकिन्छ हामी है भ्यालु जस्ट के गर्दिने त यो साइन चेन्ज गर्दिने के रिडक्सन पोटेन्शियलमा साइन चेन्ज गर्यो भने -0.76 भयो अर्को कति भयो त +0.34 भयो साइन चेन्ज भयो फेरि तिमीलाई रिडक्सन पोटेन्शियल अनुसार इलेक्ट्रोकेमिकल सिरिज थाहा छ नेगेटिभ 0 र पोजिटिभ एनोड यो भयो क्याथोड यो भयो फेरि त्यहीबाट गर नि त राते Ca त हो नि है राते Ca भयो दुईटा वेलेबाट गर्न सक्छौ तिमी भयो कि भएन ल अब कति मिनेट बाँकी छ 4 मिनेट भोलि क्लास किन नहुने मेरो अरु ठाउँमा क्लास हुन सक्छ है अक्सिडेसन र रिडक्सन पोटेन्शियल एकउन्टा छुटै दियो भने त्यसरी त दिदैन तर तिमी चेन्ज गर्न त सक्छौ नि ल अब अहिले लास्टमा आएर एनोड र क्याथोड कसरी छुट्याउने यसमा भनेर भन्छ त यो त रौनी कुरा भन् त मेरो भाइ इलेक्ट्रोलाइट्सहरुको कन्डक्टिभिटी कसरी थाहा पाउने बाइ मेजरिङ द कन्डक्टिभिटी सेलले मेजर गर्ने है त कन्डक्टिभिटी सेलले मेजर गर्ने एघार 20 सम्म पढाउनु भनेको छौ मेरो अब लक्कतै क्लास छ म 5 मिनेटमा खाना खाएर म अर्को क्लासमा दौडिहाल्ने हो फिजिकल क्लास म नेममै छु स्पोन्टेनिटीको लागि इनर्ट सेल इक्वल्स टु पोजिटिभ हुनुपर्छ है म पाएँ भने म गराउँछु नेक्स्ट क्लासमा है मैले यहाँनिर पनि 4 घण्टामा पढाउँछु इलेक्ट्रोकेमिस्ट्री 4 घण्टामा 1-2 घण्टामा यति कुरा पढाउँछु भने 2 घण्टा चाहिँ अब एकदम सजिलो हुन्छ फेराडेज ल अफ इलेक्ट्रोलाइसिस र फर्मुला तर मेन आउने क्वेशन सोध्ने यहीबाट हो तिमीले भोलि आउँदाखेरि के अनम्युट प्लिज भनेको छ धेरै बोल्ने हैन अनम्युट प्लिज जोलाई इम्पोर्टेन्ट मात्रै छ है त्यो मात्रै गर्ने सो आस्क अल टु अनम्युट ओके यसमा यो अक्सिडेसन मेरो अघि मैले ल
सर हजुर सर हाइड्रोजन भन्दा माथिको चाहिँ जहिले पनि नेगेटिभ साइन